गुरुलाई हामीहरू विवाद हुने ठाउँहरूमा उपयोग नगरौँ। सबै चेलाहरूले यो कुरामा सचेत हुनुहोस्। गुरुलाई बचाउने र मार्ने भनेको उसको चेला हो, शत्रु होइन। चेलाहरूले गुरुलाई विवादमा हाल्दै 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 गयो भने गुरुको गुरुत्व सकिन्छ। अब आफ्नै राज्य खान खोजिरहेछ कसैले भनेपछि कसलाई रिस उठ्दैन? तपाईहरूलाई रिस उठ्छ। त्यो भइसकेपछि राजाले आदेश के दिया रहेछ भने तिनलाई 18 गतेभन्दा अगाडि नै समात्नु भनेर आदेश गर्यो। राजाको आदेश त्यति बेलाको साह्रै अप्ठ्यारो कडा हुन्छ। अब आर्मी पनि त्यसैमा लाग्यो। नेगुबी पनि नन्द कुमार भन्ने थिए, नेगुबीको कर्नेल हुनुहुन्थ्यो एकजना, चन्द हुनुहुन्थ्यो सिडिओ, अञ्चलाधीशजी हुनुहुन्थ्यो गुरुङ। उहाँहरू सबैजना गुरुलाई समात्नेमा तयारी रहेछ। यहाँ दरबारको चलन मन्त्रीहरूको चाहिँ के थियो भने म फलान दिनदेखि फलान दिन जाँदैछु भनेर जाहेर गर्नु पर्थ्यो। कहाँ जाने लेखिराख्नु पर्दैन थियो त्यति बेला। किन जाने कहाँ जाने त्यो लेख्नु पर्ने भए म लारुमामा यो उद्घाटन गर्न जाने भन्ने लेख्थेँ होला। मलाई यहाँबाटै जान दिँदैन थिए, तर मैले त्यो लेखिनँ। इलामको भ्रमणमा जाने लेखेको हुनाले म इलाम पुग्ने बित्तिकै सिडिओ आउनु, सिडिओ मसँग खुब मिल्दैन थियो र उहाँले भन्नुभयो भोलि त यस्तो पो हुँदैछ हजुर यहाँ, म जहाँ उद्घाटन गर्न जाँदैछु उसमा त्यहाँ चाहिँ भोलि गुरुलाई समातिँदैछ र धेरै चेलाबोलाहरू अप्ठ्यारोमा पर्ने स्थिति छन् भनेपछि म त सकसमा भएँ। मेरो हातमा दुईटा अल्टरनेटिभ थियो। एउटा के भने या त राजालाई खुसी पार्ने या वचन पुरा गर्ने। बडो गाह्रो कुरा हो त्यो दुईटा कुरै। तर अनि मैले राजालाई खुसी पार्ने भन्दा गुरुको वचन पुरा गर्ने प्रहर बेसी गरे। त्यो भर्चुअली कनेक्टिङ किराँतको यो बसी बिहालोको 26औं श्रृङ्खलामा विश्वभरबाट हामीलाई हेरिरहनु हुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा सदाभन्दा अलिक बेगल, सदा जुन तरिकाले हामीले पाहुनाहरू अतिथिहरू ल्याउँथ्यौँ त्योभन्दा अलिक बेगल तरिकाको, अर्थात् भनौँ सदा हामीले अहिलेसम्म ल्याउने प्राय कस्तो भन्दाखेरि किराँत धर्मावलम्बी नै, किराँत धर्म अन्तर्गतकै कुनै न कुनै पद सम्हालेका व्यक्तित्वहरूलाई हामीले यहाँ निम्त्याएका थियौँ। किराँत धर्ममा विभिन्न जातिको प्रवेशको क्रममा विभिन्न जातिका व्यक्तित्वहरूलाई हामीले निम्त्याएका थियौँ। त्यस्तै गरी कलाकारहरूलाई निम्त्याउने क्रम थियो भने आज चाहिँ हामी अलिक अलग भन्नको मतलब किराँत धर्मलाई असहज परिवेशमा पनि सहयोग गर्ने, अर्थात् भनौँ मित्रहरू कस्तो चाहिँ राम्रो अरे भन्दाखेरि सहजतामा हुने मित्रहरू भन्दा, सहयोग गर्ने मित्रहरू भन्दा असहजतामा पनि सहयोग गर्ने मित्रहरू सधैँ सधैँ जीवन्त हुन्छन्, सधैँ सधैँ सम्झिरहने नाम हुन्छ भन्ने हुन्छ। त्यो अर्थमा हामीले किराँत धर्मलाई साह्रै अप्ठ्यारो अवस्थामा, अर्थात् भनौँ पञ्चायती कालको त्यो कालरात्रि भन्छ, धेरैले त निरङ्कुश पञ्चायती व्यवस्था भन्छ, के नाम धेरै देला होइन। तर जे भए पनि त्यस्तो व्यवस्थामा रहेर पनि सहायक मन्त्री जस्तो पदमा भनौँ उच्च ओहदामा बस्नुभएको व्यक्तिले किराँत धर्मलाई लाउनु भएको गुण, किराँत धर्मप्रति लगाउनु भएको गुण सदैव अविस्मरणीय छ। त्यो अर्थमा आज तत्कालीन त्यतिखेरका सहायक मन्त्री, पछि त उहाँ त गिरिजा प्रसाद कोइरालाको पालामा त्यसो त जलस्रोत राज्य मन्त्री पनि हुनुभयो, जे भए पनि पूर्व मन्त्री भन्नुभन्दा पनि अझ बढी त किराँत धर्मको एकदम होनहार एउटा व्यक्तित्व, असल मित्र हाम्रो बेनुबराज प्रसाईज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद नवीनजी, बडो खुसी लाग्यो। यो 26औं श्रृङ्खलामा आज तपाईँहरूले मलाई जसरी भाग लिने अवसर दिनुभयो, यो सौभाग्य मैले जुन पाएँ ज्यादै खुसी लागेको छ र आज सबै साथीहरूसँग मनका कुराहरू गरौँ, म यसमा साह्रै खुसी छु। माफ गर्नु होला हाम्रो दर्शकहरू श्रोताहरू, उहाँलाई मैले स्वागत गर्दै थिएँ। मेरोमा यहाँ भाइबर कल आएकोले गर्दाखेरि म अलिकति मेरो माइन्ड डिस्ट्र्याक्ट भयो। अनि हाम्रो बेनुबराज प्रसाईजीलाई यस भर्चुअली कनेक्टिङ किराँतको यो प्लेटफर्ममा आजको बसी बिहालोमा, अर्थात् भनौँ यो सामान्य कुराकानीको एउटा चौतारीमा
तर हामी के ठान्छौँ भने यो एउटा चौतारी जहाँ चाहिँ हामी विशेष गरी अब बेनु दाइ र म धेरै समयपछि फेरि भेटघाट भएको छौँ र त्यो बारेमा यसो हामी कुराकानी गर्छौँ। त्यो कुराकानी सायद विश्वभरका किराँत धर्मावलम्बीहरूलाई सुन्न योग्य, उहाँको लागि भनौँ अभिलेख राख्नको लागि योग्य हुन्छ भन्ने मैले ठानेको छु। त्यो अर्थमा हाम्रो कुराकानीको क्रम अगाडि बढ्छ। अनि यो यही प्रसङ्गमा अघि हाम्रो बेनुराज प्रसाई ज्यूसँग अलिकति हल्का फाल्टु कुराकानी भएको थियो। उहाँले भन्नुभएको मलाई ठ्याक्कै अहिले यो कार्यक्रम सुरु गर्दाखेरि भनिहाल्छु कि जीवनको उत्तरार्ध कालमा जीवन बिस्तारै अब भनौँ बढ्दै जाने क्रममा, उमेर बढ्दै जाने क्रममा चाहिँ विगतका कुराहरू, आफूले गरेका कुराहरू सम्झना बढी हुँदो रहेछ। अहिले वर्तमानमा के गर्दैछु भन्दा पनि विगत चाहिँ कस्तो थियो त मेरो भन्ने कुराहरू महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा भन्नुभयो। मलाई चस्सै छुयो क्या अहिले कार्यक्रम चलाउनमा मैले सम्झिहालेँ। बेनुराज प्रसाईज्यू, हजुरलाई मैले अघि नै स्वागत गरेँ। अब हामी त्यही विगतकै कुराहरू, विगतकै पानाहरू कोट्याउँछौँ एकछिनमा। अनि यसरी भनिहालौँ कि हजुर अहिले कता हुनुहुन्छ होला यतिखेर चाहिँ भन्नु? अहिले म केही समयदेखि काठमाडौँ आएको छु र काठमाडौँ आइसकेपछि त अहिले संसारैको समस्या हो यो, नेपालको मात्रै होइन। तर त्यसले अब नेपाललाई पनि प्रशस्तै गाजिएको छ। लकडाउन भयो, अब सुरक्षित रहनुपर्ने अवस्था हो। त्यसैले अहिले काठमाडौँमै बसिराखेको छु र यो लकडाउनभरि म काठमाडौँमै रहन्छु। हेलो, यहाँ अलिकति हजुरको मैले कुरा सुनिरहेको थिएँ, बेनुराज प्रसाद हजुरको कुरा मैले सुनिरहेको थिएँ। हजुर, अनि यहाँनिर काठमाडौँको कुन ठाउँमा होला भन्नु मिल्छ यहाँनिर? मैले यो इमाडोल भन्छ ललितपुरको। यहाँदेखि त अलिकति माथि गएपछि त लारुङबा गुरुले आश्रम बनाउने जमिन पनि लिएको छ नि नवीनजी, लामाटारमा। त्यहाँ पुग्नलाई हामीहरूलाई करिब करिब 4 किलोमिटर पर्छ। यहाँ ग्वालकुबाट नजिकै हो। ए होइन, मैले हुनु त हजुरको घर मलाई थाहा छ, तर मैले विश्वभर आउनु पनि भएको छ एकचोटि। उहाँ चाहिँ हाम्रो बेनुराज प्रसाईज्यू चाहिँ महालक्ष्मी नगरपालिका अन्तर्गतको कमल पोखरी भन्ने ठाउँमा बस्नुहुन्छ अहिले चाहिँ। म पनि त्यसको नजिकै बस्छु होइन, बोजे पोखरी। म बोजे पोखरी, उहाँ कमल पोखरी, हामी नजिकै छौँ, तर हाम्रो भेट चाहिँ त्यति हुँदैन। अनि तपाईँको अब यहीँ त होइन, अब अलिकति पहिला चाहिँ कहाँ अलिकति बताइदिनुहुन्छ बेनुराज प्रसाईज्यू? अब यो हामीहरू काठमाडौँ भने त पछि आएको हो जम्मै प्रशान्त परिवारहरू। सबभन्दा पहिले हामीहरूको रामेछाप, हामीहरूको बिर्ता भनेर भनेपछि पोखरबास भन्छ त्यहाँ, त्यो पोखरबासमा हो। त्यसपछि मेरो हजुरबुवाको खालहरूसम्म चाहिँ राणाकालमा जागिरमा डिठा हुनुहुन्थ्यो, कोही राइटर, कोही के। त्यसरी उहाँहरू चारैतिर माइग्रेट गरिराख्ने, घुमिराख्ने गर्दै गर्दै हामीहरू 8 राई निगुरादिन पुग्यौँ। तर 1986 देखि हामीहरू झापा जायौँ। अनि झापामा गर्मी भएकोले गर्दाखेरि अब मान्छेहरू त्यहाँ बस्न गाह्रो थियो, औलोको समस्या। त्यही भएर मेरो बुवाहरू चाहिँ इलाम सेटल गर्नुभयो, झापामा खेती गर्ने र इलाममा बस्ने गरी। यो हामीहरू 1986 देखि 2003 सालदेखि हामीहरू इलाममा बस्यौँ र मेरो जन्म चाहिँ फेरि इलाम नै भयो। अहिले पनि हामीहरूको 8 राई निगुरादिनमा जमिन छ, घरहरू छ, त्यहाँ गएको छु। तर त्यहाँ मेरो जन्मस्थान चाहिँ होइन, जन्मस्थान चाहिँ मेरो इलाम नै हो। भनेपछि पछिल्लो अवस्था त तपाईँले अब तपाईँको राजनीतिक करियर, राजनीतिक सबै चलखेल त अब इलामबाटै गर्नुभयो होइन? सबै नै। मेरो अध्ययन पनि पहिले म करफोक स्कुलमा पढेँ 8 क्लाससम्म। अनि यो राजनीतिक नै भन्न पर्ला, त्यति बेला विविध कारणले गर्दाखेरि राजनीति एउटा आर्टिकल लेखेको विषयलाई लिएर क्लास 8मा मलाई त्यहाँबाट रेस्टिकेट गरियो। त्योभन्दा अगाडि मेरो नाम बेनाराज प्रसाई थियो। अनि फेरि अब 8बाट 9 पढ्नुपर्ने भएपछि मलाई समस्या भयो, एडमिसन पाउने स्थिति भएन। अनि मैले नाम चेन्ज गरेँ र बेनुराज प्रसाई राखेर त्यसदेखि पछि 9 क्लासमा म इलाम जोइन गरेँ। अब त्यसदेखि पछि त त्यही एसएलसी त्यहीँबाट कम्प्लिट गरेँ। त्यसपछि एक्जाइल भयो, बनारस गएँ, फेरि जेल बस्यो। अनि निरन्तर जेल बनारस त्यस्तै चलिराख्यो। पछि म आएर अनि प्रधान पञ्च त्यही फेरि नगरमा, इलाम नगरपालिकामा नगरपालिकाको अध्यक्ष प्रधान पञ्च भएँ त्यसपछि।
अब त्यहीँबाट त अनि राजनीतिक क्रम सुरु भइहाल्यो पदिएर। अब हजुरले प्रधान पञ्चको कुरा गर्दाखेरि मलाई पनि पुरानो याद सम्झना आयो कि त्यसो भए त जितपुरको इलामको जितपुरको प्रधान पञ्च धनबहादुर मरवाङ र उप प्रधान पञ्च घलिन्द्र बहादुर लिङ्गदेन चिन्नुहुन्छ? अब त्यो हेर्नु उहाँहरूको त्यो त असलबहादुर दाई भन्नुहोस्, धनबहादुर दाई, घलेन्द्र दाई, यिनीहरू भनेको त सँगै नै उनीहरू आएर उकालो चढ्दै चढ्दै पसिना पुसेर के छ भनेर चिया खाएर बजार जाने घर मेरो पर्यो। व्यक्तिगत सम्बन्ध पनि राम्रो। अब उहाँ जितपुर गएर त्यो पोखरीको डिलमा बसेर एउटा आनन्दको लाइफ बिताएर बस्ने ठाउँहरू पनि त्यहाँ, त्यो अनुभव मलाई छ त्यति बेलाको। उहाँसँग नजिकको सम्बन्ध हो त्यति बेला पनि। हजुरलाई मैले त्यो फेजमा लानुको कारण के थियो भने त्यही धनबहादुर मरवाङ प्रधान पञ्च र उप प्रधान पञ्च घलिन्द्र बहादुर लिङ्गदेन भने चाहिँ दुईजना सम्धि तर एउटै कार्यक्रममा प्रधान पञ्च र उप प्रधान पञ्च थिए। त्यही उहाँहरूकै म सन्तान परे। हाम्रो फेरि रमाइलो कुराकानी यसरी भयो भन्नाले घलिन्द्र बहादुरको जेठा छोराको जेठो छोरा। त्यो अलिकति राजनीतिक रङ लागेर होला बाजेहरूको। मैले पनि राजनीति गरी टोकले र 2056 सालमा हामी सँगसँगै निर्वाचित भनौँ, सँगसँगै तपाईँ 1 नम्बरमा लडिराख्नु भएको थियो, म 2 नम्बरमा पनि म पनि उम्मेदवार भइरहेको थिएँ। सम्झना छ? कथा मलाई थाहा छ, त्यति बेलाको कथा थाहा छ। तपाईँ भयो त्यहाँ लड्नुभयो, म यता उसमा 1 नम्बरमा आएर लडेँ, केबी सर तपाईँसँग लड्नुभयो। त्यति बेलाको त्यहाँ मिलाउने पनि एकचोटि के प्रयत्नहरू भएको थियो है। हो हाम्रो केबी गुरुङजी निकै आउनुभयो, बस्नुभयो, तर मैले अलिक मानिनँ। हाम्रो केही कुराहरू थिए। तर त्योभन्दा अगाडि ज्ञानोदय दाईसँग तपाईँहरूले अस्ति ज्ञानोदय दाईसँग पनि भेट्नुभयो क्यार अघि कुराकानी भयो होला लाउती। उहाँ पनि 48मा हो उहाँ चाहिँ लड्नु भएको, जनमुक्तिबाट लड्नु भएको थियो। त्यहाँ मिलाउन हामीले धेरै खोजेका थियौँ। मेरो सोचाइ के थियो भनेदेखि डेमोक्रेटिक कल्चरका मानिसहरू जति छन् तिनीहरू युनाइट हुनुपर्छ भन्यो। अब अहिले कस्तो स्थिति भयो भने व्यक्तिगत सम्बन्धको कारणबाट, व्यक्तिगत समूहहरूको कारणबाट डेमोक्रेटिक कल्चर भएका मान्छेहरू छिन्न भिन्न भयो, विभिन्न ठाउँमा बस्यो। त्यो विभिन्न ठाउँमा बस्ने प्रवृत्तिले गर्दाखेरि तिनीहरू सङ्गठित भएनन्, द्वन्द्वका पात्रहरू जस्तो भए। त्यसले गर्दा अब आज हेर्नुहोस् त नेपालको पोलिटिक्स कस्तो ठाउँमा, अराजक ठाउँमा पुगेको छ। मैले त्यति बेलैदेखि म के भन्थेँ भने पञ्चायतमा भएका हुन्, अरू ठाउँमा भएका हुन्, जुनसुकै डेमोक्रेटिक फोर्सेसहरू युनाइट भएर एक ठाउँ बस्नुपर्छ र मात्रै डेमोक्रेटिक कल्चरलाई हामी जोगाउन सक्छौँ भनेर भन्थेँ। त्यही प्रयत्न मैले त्यति बेला पनि गरेँ हो। म नवीन भाइसँग कुराकानी गरेर मिलाउनु पर्छ भनेर केबी सरलाई मैले अनुरोध गरे हो। ज्ञानोदयलाई र उहाँलाई पनि मैले पटक पटक बसाएर कुराकानी गरेँ। किनभने मलाई जनमुक्ति मोर्चामा भएका मानिसहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका मानिसहरू, उनीहरूसँग व्यक्तिगत सम्बन्धले गर्दाखेरि मलाई के थाहा थियो भने यो जम्मै एउटा डेमोक्रेटिक कल्चरभित्रको परिवारभित्रको मान्छे हुन् र यिनीहरू चाहिँ विभिन्न भागमा विभाजित हुनु हुँदैन भन्ने थियो र त्यो प्रयत्न म गरिरहेको थिएँ त्यति बेला पनि। 56मा पनि देवदास राई अहिले दमक हुनुहुन्छ, ज्यादै बुढो पनि हुनुभयो, अहिले पशुपति नगर हुनुहुन्छ उहाँ चाहिँ। अहिले माथि आइसक्नु हो? हजुर। अब उहाँलाई गुरुले लु बेनुक त्यहाँ उठ्ने भए तिमी जाऊ भनेर पठाउनु भएर ढुक्कै मसँग हिँडेर सहयोग गर्नुभयो उहाँले। त उनीहरू पनि एउटा डेमोक्रेटिक कल्चरका मानिसहरू थिए र त्यस्तो खालको मानिसहरू युनाइट हुनुपर्छ भन्ने सिन्स द्याट टाइम त्यति बेलादेखि नै मैले प्रयत्न गरिरहेको थिएँ। कति उदार भावना अनि विचार हिजो पनि त्यो युक्तिसङ्गत थियो, त्यो आज पनि युक्तिसङ्गत छ, अहिले पनि। अनि हजुरले त्यतिखेरको त्यो अलिकति मात्र मैले सम्झना गराएको, किनभने म त विशेष गरी किराँत धर्म क्षेत्रमा त्यसपछि गुरुको निजी सचिव भइहालेँ। अनि मैले के सम्झेँ भने हामी त महागुरुको कुरालाई पछ्याउने व्यक्तिहरू। अनि महागुरु फाल्गुन्द लिङ्गदेनले भन्नुभएको थियो धर्म नीति भनेको, राजनीति भनेको त केही छिनको लागि मात्रै हो,
धर्मनीति भनेको त्यो जुन घाम रहइन्जेलसम्म यो धरती आकाश रहइन्जेलसम्म भन्नुभएको कुरालाई सम्झेपछि मैले राजनीतिबाट अलिकति टाढा रहेँ र धार्मिक क्षेत्रमा लागेँ। त्यसपछि चाहिँ हामी त्यति राजनीतिक रूपमा जोडिएनौँ। यद्यपि हजुरले क्षेत्र नम्बर 1बाट जितेर होइन झलनाथ खनालजी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, उहाँलाई मजाले हराउनु भयो र तपाईँले जित्नुभयो र पछि मन्त्रीसम्म जलस्रोत राज्य मन्त्रीसम्म पनि हुनुभयो मलाई लाग्छ। अनि अब ती कुराहरू एकछिनमा हामी बिस्तारै केलाउँला। यो अलिकति मात्र के मात्रै गर्नु खोजेको भने तपाईँ र मको बिचको कनेक्सन चाहिँ के हो त भन्ने कुरा चाहिँ अलिकति छोटो ल्याएँ मैले। अब म पछि अलिकति अगाडि नै फर्किन्छु। करिब मैले अघि नै पनि भने कि अप्ठ्यारो अवस्थामा होइन असहज परिवेशमा अर्थात् भनौँ के अरे हाँस्दा मात्रै संसार हाँस्ने, रुँदा त एक्लै रुने यो परम्परा छ नि, त्यसलाई पनि तिर्नु हुने त तपाईँ हो नि त होइन। भन्नुको मतलब होइन सजिलो अवस्थामा मात्रै साथी होइन, अप्ठ्यारो असहज स्थितिमा पनि साथी हुनुपर्छ। त्यो पो मित्रता हो त, त्यो पो सधैँ सधैँ सम्झिरहने गुण हो त भन्ने कुरो त हजुरले एउटा देखाउनु भएको छ, किराँत धर्मलाई एउटा गुण लगाउनु भएको छ। त्यो अर्थमा अब हामी होइन, किनभने विशेष गरी निरङ्कुश पञ्चायती व्यवस्था भन्थ्यो होला कसैले, कसैले कालो रातको व्यवस्था भन्थ्यो होला, विभिन्न नाम दिन्थ्यो होला। मन नपरेपछि त धेरै नामहरू हुन सक्छन्। हुन पनि किराँत धर्मलाई अनि किराँत धर्मगुरुजीलाई ज्यादै अप्ठ्यारो अवस्था थियो। त्यतिखेरको अवस्थालाई यसो सम्झौँ बेनुराज प्रसाईज्यू। अब त्यसपछि त्यतैपट्टिबाट हामी सुरु गरौँ न त। पहिला 45 सालको सेरोफेरोमा हामी जाउँ एकचोटि। ठिकै छ, त्योभन्दा अगाडि म अलिकति कुरा राखौँ। ए हुन्छ हुन्छ हजुर, हुन्छ मजाले। गुरुको बारेमा कुरो गर्दाखेरि अब सबै तपाईँहरू गुरुको नजिक हुनुहुन्छ, तपाईँहरूले मैले भन्दा धेरै गुरुको बारेमा जान्नुहुन्छ। तर मैले पनि केही जान्ने सौभाग्य पाएँ। त्यो क्रममा मैले गुरु कस्तो रूपमा अनुभव गरेँ। मलाई धेरैले जिस्क्याउँथेन, तैँले लिम्बुले गुरु मानिस भनेर भन्थे, जिस्क्याउँथे। मैले गुरुसँग पहिलो सम्बन्ध कसरी भयो त्यो बडो रमाइलो कुरो छ। एउटा यङ केटो म, धर्म बारेमा उति ज्ञान नभएको, तर मेरो सम्बन्ध थियो हर्कदूत सोम्याङ, तपाईँ जान्नुहुन्छ, इलामको प्रधानपञ्च, इलामको प्रधानपञ्च। पछि महमाई गएर बस्नुभयो। गुरुको खेती र उहाँको खेती सँगसँगै थियो। त्यो ऐलानी जमिन, त्यो जमिनलाई दाबी गर्ने एकजना साउजी इलाममा बस्नुहुन्थ्यो, उहाँको थियो। तर त्यहाँ उहाँहरूले खेती गरेका थियो। त्यहाँ कस्तो चलन छ भन्नुहुन्छ भने ऐलानी बिक्री हुने चलन छ। अहिले पनि धेरै मान्छेले त्यसरी ऐलानी खाएर बसेका छ। त गुरुलाई भेटौँ, गुरुकोमा जाउँ भनेर हर्कदोषले जहिले पनि मलाई भन्नुहुन्थ्यो। उहाँ मेरो घरमा आउने, बस्ने, गरिराख्ने। उहाँको त्यो जमिनको मुद्दाले गर्दा त्यहाँ आउनुहुन्थ्यो। तर मैले चाहिँ के भने, अब नयाँ अल्लारे केटाहरू, युवकहरूको कस्तो स्वभाव हुन्छ तपाईँहरूलाई पनि आफ्नो छोराछोरीको थाहा हुन्छ नि। म पनि त त्योबाट फरक त होइन। गुरुलाई के भेट्ने, किन भेट्ने, के गुरु गुरु भन्नुहुन्छ तपाईँ भन्ने खालको सोच आउने हो। म गएको थिएन। पछि के भयो भनेदेखि गएँ। विष्णु घिमिरे एकजना हुनुहुन्थ्यो, मरेर जानुभयो। आशिक राङ योङआङ भन्ने हुनुहुन्थ्यो गजलमुखीको। गोविन्द योङआङ भन्ने हुनुहुन्थ्यो अर्को गजलमुखीकै। तोपाङ दाई हुनुहुन्थ्यो अर्को, उहाँ पनि मरेर जाइसक्नुभयो। उहाँको तोपाङ भनेको चाहिँ गजलमुखीकै। हजुर, तोपाङ लिङ्गदेन महमाई, पहिला जितपुर पछाडि महमाई हो, पहिले गजलमुखी। हजुर, जितपुरको बेल्ट हो। यो उहाँहरू हामीहरू एउटा सर्कल थियो। अनि कस्तो सर्कल थियो भन्नुहुन्छ भनेदेखि हामीहरू चमैताबाट पस्थ्यौँ अनि सबैकोमा जाने। अब म एउटा गोप्य कुरो पनि भन्छु, म रक्सी पनि खान्थेँ त्यति बेला होइन। यो कसैलाई नभन्नु होला भन्न चाहिँ फेरि। अनि प्रत्येक घरमा गएर एकवटा बोतल अनि गजलमुखी यहाँ कसको ऊ छ के अरे भाकल गरेको छ, परेवा छ कि बोका छ कि, त्यो जम्मै लिएर तपाईँहरू गजलमुखीमा आउनुहोस् भनेर त्यहाँ रमाइलो गर्ने स्वभावहरू हामीहरूको थियो त्यति बेला। उदण्ड खालको स्वभाव भनौँ, तर पिपुलसँग त्यसरी हामीहरू नजिकमा बस्थ्यौँ। अनि हर्कदोष दाइले भन्नुभयो गुरुलाई भेट्न जाउँ भनेर लाग्यौँ हामी उकालो।
म त छिटो हिँड्ने, उहाँहरू अलिक ढिलो, उहाँहरू आउँदै हुनुहुन्थ्यो, म अगाडि पुगेँ घरमा। सानो झुप्रो थियो, तपाईँहरू त्यो घरमा त अब सायद धेरै पुग्नु भएको पनि थिएन होला, अहिले त त्यसको रूप परिवर्तन भइसक्यो। अहिलेको लारुम्बा त्यो लारुम्बा होइन, त्यो बेग्लै लारुम्बा थियो। पहिरोको टाउकोमा अहिले जानेर त्यो सम्याएको छ, त्यो पछि सम्याएको हो, त्यहाँ एउटा सानो झुप्रो थियो, गुरु त्यहाँ बस्नुहुन्थ्यो। गुरु बाहिर बसिरहेको, मैले अनि म अगाडि पुगेँ, म 8मा बसेँ, गुरु त्यही नै हुनुहुन्थ्यो, मैले उद्दण्ड तालले गएर बसेँ। मलाई के अन्दाज छैन, गुरु भने भित्र हुनुहुन्छ, उहाँ आउँदै गर्नु होला, आउनु होला। उहाँसँग मैले बसेर कुरो पनि गरेँ। मसँग अर्को हर्कवीर भन्ने मेरो भाइ साथी थिए, अनि तिनी अलिकति पछाडि आइपुगेपछि अनि सेवाहरू भनेर उनले दर्शन गरे। दर्शन गरेपछि मलाई लाग्यो ए गुरु त उहाँ पो हो रहेछ। मैले के कल्पना गर्दा थिएँ, भित्रबाट गुरु आउने, भेरी सिम्पल युवक, गुरु हुने खालको मैले काहीँ पनि केही पनि स्वभाव देखिनँ। उहाँ शिष्ट, नम्र। मैले त गुरु भनेपछि अलिकति उपदेशका कुरा सुरु गरिहाल्ने, अलिकति गफसफ ठुलो ठुलो गर्ने भन्ने फिलिङ भएर जुन गएको थियो त्यो देखिनँ। अनि उहाँलाई पहिले त मैले अलिकति हेपेर कुरो गर्ने जस्तो पनि देखाएँ होला जस्तो लाग्छ आजकल मलाई। म चाहिँ धेरै जान्ने हो, गुरु त के पो जानेको होला र भन्ने खालको पनि लाग्यो। तर जब त्यसको पछि हामीले 3-4 घन्टा बितायौँ, यो ईश्वरको अनुग्रह हो, उहाँ र मेरो मेल गरायो। उहाँमा भएको डेप्थ, उहाँमा भएको क्षमता त्यति बेला मैले बुझेँ। र मलाई अकस्मात त्यो एउटा अल्लारे केटोलाई के फिल भयो भने, होइन मभन्दा उहाँ बेग्लै हो। पहिले मभन्दा बेग्लै हो भन्ने त मलाई लागेको थियो, तर मभन्दा तलको हो भन्ने लाग्यो। अब मैले फिल गरेँ मभन्दा तलको होइन, मभन्दा धेरै माथि हो, र मैले बुझ्न नसकेको मात्रै हो भन्ने भयो। र त्यो रातभर हामीहरू कुराकानी गऱ्यौँ। त्यति बेला अहिले तपाईँहरूले देख्नु भएको छ, गुरुले आत्मानन्द लेख्नुहुन्छ होइन, त्यो लेख्न पनि अक्षर सही उहाँले गर्नुहुन्न थियो। तर जब छलफल भयो, उहाँले नै हो मलाई एउटा प्रेरणा दिएको पनि, कि त्यसपछि मैले धर्मग्रन्थहरूबाट अध्ययन गर्न सुरु गरेँ। के हो त्यो धर्मग्रन्थ? तर ही वाज भेरी सिम्पल म्यान। धर्मको गुरु भन्दा पनि उहाँ समाजको गुरु। त्यस रूपमा मैले उहाँलाई त्यति बेला चिने। अब यो चिनाइ निरन्तर गयो हेर्नुहोस्। यो तपाईँले त 45 साल सोध्नुभयो, धेरै टाढा। त्योभन्दा अगाडि म प्रधान पञ्च हुँदाका उहाँको र मेरो जीवन थियो। मेरो छोरी कान्ता अहिले अमेरिकामा छ। ऊ जहिले पनि गुरुकोमा, नन्दले गुरुलाई त्यसो गर्नु हुँदैन भन्थ्यो। ऊ चाहिँ गुरुको काँधमा नचढिकन नहुने, अनि गुरु एकदम आरामले परेवा राखे जस्तो गरेर राखेर हँसी खुसीले बसिरहेको। म मन्त्री हुँदाखेरि हामीहरू 2-3 महिना मन्त्री क्वार्टरमै बस्यौँ होला। गुरु आउनुको काठमाडौँ बस्दाखेरि माथिको घर पनि थिएन। त्यो यस्तो खालको सम्बन्ध उहाँ र मेरो भयो। उमेर पनि हामीहरूको झन्डै झन्डै छेउछाउै छ, तर उहाँको डेप्थ, गाम्भीर्यताले बिस्तारै बिस्तारै मलाई छोप्दै गयो र मैले उहाँलाई आदर गर्न थालेँ। अब त्यो गुरुसँगको जीवन त्यहाँबाट मेरो सुरु भएको छ। जब बेलुकी हामीहरू बसेर कुरा गऱ्यौँ, अनि गुरुले जब वेदको कुरो गर्नुभयो, बाइबलको कुरो गर्नुभयो, अनेक धर्मशास्त्रको कुरो गर्न थालेपछि मलाई थाहा भयो, ओ बाप, जो निरक्षर छ उसलाई ज्ञान कहाँबाट आयो। त्यसपछि मेरो उहाँप्रति श्रद्धा बढ्दै गयो। अब त्यसपछि सोसियल एक्टिभिटीमा हामीहरू कसरी अगाडि बढ्यौँ त्यो फेरि अगाडि भन्दै जाउँला। नवीन भाइ तपाईँले ल अब सुरु गर्नुहोस्। मैले अलिकति यो 45 भन्दा अगाडि गुरु र म कसरी नजिक भयौँ भन्नेमा अलिकति पस्न छुन खोजेको। हजुर, हजुरले त्यही त अलिक अगाडिदेखि नै आउनुभयो, एकदम खुसी लाग्यो। त्यो चाहिँ मलाई थाहा रहेन छ, त्यही भएर मैले एकैचोटि 45 को कोटाउन सकेँ खोजेँ। तर गुरुसँगको त्यो जुन सम्बन्धको कुरा गर्नुभयो, त्यो कति सालतिरको होला अन्दाजी?
यो मेरो विचारमा 28 साल। ए 28 सालमा। निर्मला कुन साल जन्मिया हो? 34 सालमा हो। 34 साल। 2034 सालमा विवाह, गुरुको विवाह नै 32 सालमा भएको। 32 सालमा बिहा भएको। हजुर। यो 28 हुन्थ्यो, 3-4 वर्ष अगाडि हो निर्मला जन्मेको। जन्मिनुभन्दा अगाडि भनेपछि गुरुको विवाह भएको थिएन त्यतिखेर? बिहा भएको थिएन। ए त्यसो भए हो 32 भन्दा अगाडि के ल 28 गुरामा आउनु भएको त पछि। अब त्यसपछिको फेरि रमाइलो कुराहरू छ। गुरामा अहिले जस्तै एक्टिभ, खेतीपातीमा बेसी एक्टिभ हो उहाँ आइसकेपछि पनि। उहाँले मलाई त्यति बेला दाइ नै भन्नुहुन्थ्यो, म चाहिँ अप्ठ्यारो मान्थेँ दाइ भन्नुभयो भनेर। त्यो अत्यन्त सहज स्वभावको गुरामा हुनुहुन्छ। तर धार्मिक पार्ट र सोसियल पार्टमा जब गुरु हामीहरू कुराकानी गर्न थाल्थ्यौँ त्यति बेला उहाँ इन्टरफेयर नगर्ने, त्यो उहाँको एउटा बेग्लै खालको क्यारेक्टर। त्यो क्यारेक्टर मैले बिपी र सुशीला भाउजूकोमा देखाएको छु। त्यो खालको आफ्नै काममा सुशीला भाउजू पनि आफ्नै धुनमा लागिराख्नुहुन्थ्यो। बिपीसँग कसैको कुरो मिलेन भने त्यो कार्यकर्ताको पक्षमा प्लिड गर्नुहुन्थ्यो। त्यो खालको प्रवृत्ति गुरामाबाट देख्थेँ। त्यति बेला बिपीसँग म त्यति धेरै नजिक भएको थिइनँ। 28 साल 29 सालदेखि मात्रै बिपीसँग म धेरै नजिक हुँदै गएर उहाँलाई बसी चिन्दै गएँ। तर पछि उहाँको त्यो स्वभाव म देख्थेँ। गुरु जब त्यो भयो 28 साल 29 साल त्यो भयो, त्यसपछिको निरन्तरता उहाँसँग मेरो भएन। किनभने म एक्जाइल भएँ, बनारस गएँ, अनि जेल गएँ। उहाँसँगको मेरो सम्बन्ध कम हुँदै गयो। जब 36 साल आयो, एक रात हर्कध्वज दाई आत्तिएर आउनुभयो, हर्कवीर पनि। अनि उनले के भन्नुभयो भने हर्कवीर योङगाङ अनि राति आए के भयो? होइन, गुरुले त निर्दलले जित्छ बौद्धले हार्छ भनिदिनु हो। अब यो त प्रभाव पर्ने भयो त कार्यकर्तामा, चेलाबुलामा। त्यसैले तपाईँ त हिँड्नु पर्यो, जानु पर्यो, गुरुलाई त्यो भन्न त कसरी रोक्ने होला भनेर। अनि ला अब गुरुले भन्नुभयो भने एउटा डल्लै वर्ग त बिग्रिने पर्यो, हामी त बौद्धल जिताउन लाग्यो भनेपछि ल म जान्छु नि त भनेर। त्यसपछि अनि अर्को दोष दाइ हामीहरू गएपछि गुरुले के भन्नुभयो भने हेर तिमीलाईमा एउटा कुरो हुन्छ, मैले जे देखेँ त्यो नभनी मिल्दैन त के गरौँ। अब मैले देखेको कुरो त म भन्छु, तिमीलाई पनि भन्छु। निर्दल जित्छ। कहाँ जित्छ गुरु? तपाईँ त्यसै यो म भनिदिनुहुन्छ। मैले त देखाएको छु जित्छ, तर निर्दल धेरै दिन टिक्दैन। बौद्धल आउँछ, तर बौद्धलले जनतालाई खुसी दिँदैन, र यो पनि सही छ। धेरै मान्छे पो मर्छन् त, उहाँ त अत्यन्त मसिनो स्वरमा अनि साधारण रूपले भन्नुहुन्छ नि भनेर उहाँले भन्नुभयो। यो हर्कवीर पनि छन् त्यहाँ, हर्कदूत छ, नेबर्स गुरुङ भने केविसरको भाइ, यति हामीले 3-4 जना गएको छ। गुरुले त्यो नभनेपछि मैले त्यसो भने गुरु त्यसो भएदेखि तपाईँले देखेको कुरा आदि नभनिदिनुहोस्। के भने निर्दल जित्छ गुरुले देख्नुभयो भनिदिनुहोस्। त्यसपछि निर्दल बाँकी रहँदैन त्यो पनि भनिदिनुपर्छ मैले गुरुलाई अनुरोध गरेँ। हामीहरूको त एम्बिसन त पोलिटिक्स नै हो। त्यो भनेपछि अनि गुरुले हाँस्नुभयो, ठिकै छ मैले देखेको कुरो त म सबै कुरो भन्छु नि। उहाँको मैले एउटा कुरो के देखेको छु भने कहिले पनि उहाँले भविष्यवाणीहरू गर्दाखेरि कम्प्रोमाइज गर्नु भएन। जे देखेको छ त्यो कसैले राम्रो मानोस् या नमानोस् मैले भन्नुभयो। कहिलेकाहीँ रमाइलो लाग्थ्यो गुरुको त्यो लाडुम्बाको त्यो अहिले जहाँनिर मुजुर छ नि, अहिले तलतिर मुजुरको गोठ छैन, त्यो चाहिँ मुनि पहिरो जाने थियो पाङ्खर। कति बेला खस्छ जस्तो थियो। एक दिन गुरुकोमा म र हर्कवीर गयौँ, उकालो गएको
त्यही पसिना लफ लफ भएको थियो, हामी गर्मी भयङ्कर। अनि त्यहाँ पुग्यो यस्तो गुरु धागो टाङ्दै हुनुहुन्छ रहेछ, बाँसको किला गाडेर धागो टाङ्दै हुनुहुन्छ। गुरु शिवाहरू भने शिवाहरू यति मेरो आयो भने एकछिनै म यहाँ काम गरिसकिहाल्छु भने के गरे गुरु भने अब म के मासतिर जानेर त्यतै बारीतिर हामीहरूको चलन पनि त्यही नै हो, जो जहाँ भेट्न गएको छ भने जो जहाँ भयो त्यहीँ जाने हो। त्यहाँ गएपछि अनि गुरुले मैले सोधेँ के गरे भनेपछि यो पहिरो गएर यो थाम्नलाई यहाँ म मन्दम गर्दैछु भन्नु। त्यो कुरालाई मैले पत्याएन। अर्को बेला पछि मैले भने फेरि यो गुरुले के भन्नुहुन्छ यो डोरीले कसरी थाम्नुहुन्छ उहाँले पहिरो भनेर। ऊ त्यो के हो थाहा छैन, तर त्यहाँ पहिरो गयो, अहिले पनि पहिरो गएको छ। त्यो उहाँसँग त्यही आध्यात्मिक गुणहरू पनि केही छन्। त्यो गुणलाई बुझ्न सक्ने क्षमताको मान्छे चाहिन्छ। त्यो क्षमता त हामीसँग छैन। त्यसैले हामीहरू धेरै प्रश्नहरू उब्जिरहेको छ। अहिले पनि म धेरै प्रश्नहरू उठेको देख्छु। गुरुलाई नमान्ने किरात के हो, किरात राई भनेको जात हो कि पदवी हो कि किरात धर्म के हो, यो परम्परा पद्धति पूजा पद्धतिहरूमा जुन परिवर्तन छ यो ठिक हो कि होइन भन्ने विवादहरू देख्छु। तर मलाई के लाग्छ, मैले धेरै ठाउँ लेखेको पनि छु, भने पनि छु कि यो जुन विवाद छ गुरुसँगै बसेर सल्टाउन खोज्यो भने यसले यो धर्म मान्नेहरूमा द्वन्द्व जन्मिँदैन। द्वन्द्वको परिणाम के हुन्छ? ज्योतिनन्द जब आउनुभयो गुरुकै चेला भएर आउनुभयो, पछि जब द्वन्द्व भयो, त्यो द्वन्द्व पछि न ज्योतिनन्दलाई कल्याण गर्यो न गुरुलाई नै नाम। किनकि यो द्वन्द्वहरूलाई बसेर सल्टाउनु पर्छ भनेर मैले त्यति बेला पनि भन्थेँ। तर यो गुरुमा छ र त्यसलाई बुझ्न सक्ने क्षमताहरू चाहिन्छ। नवीन भाइ अरू प्लिज। म त हजुरको कुरा सुन्दै होइन ठिक छ हजुर, एकदम ठिक छ। हजुरको कुरा सुनिराख्यो भने त त्यो पुरा एउटा पुरानो यादमा डुबे भइँदो रहेछ हजुरले भनिराख्नु भएको कुराहरू। किनभने हाम्रो त झल्झली आँखामा छ नि त। जस्तै त्यो पहिरोको कुरा गर्नुभयो, पहिरो गुरुले तपाईँले भने जस्तो डोरीले कहाँ रोकिन्छ र जस्तो लाग्थ्यो, तर पहिरो त साँच्चै थामियो। किराँतको मुन्दुमले थामिँदो रहेछ, इबाङको पहिरो जस्तो पनि थामिरहेछ। उहिले अब अहिलेको मात्रै के कुरा र महागुरु फलन्दको पालामा पनि त्यही पहिरोकै कुराहरू होइन, माथि 5 थरमा विभिन्न ठाउँमा पहिरो थामिएकै छ। अब यो प्रसङ्ग फेरि धेरै छ। तर अब गुरुसँग बिताएका क्षणहरू तपाईँको कुरा मात्रै गऱ्यो भने साह्रै धेरै छ, सायद यो कार्यक्रममा सकिँदैन पनि होइन। यो अघि त अब कस्तो भन्दाखेरि गुरुसँग बिताएका रमाइला क्षणहरू थिए भनेको मतलब गुरुलाई एउटा अलिकति मैले यसबाट एउटा मात्रै कुरा के लिन खोजेँ भने गुरुलाई गुरुको रूपमा तपाईँले कसरी चिन्नुभयो भन्ने कुरा चाहिँ आयो यसबाट, चाहिँ साँच्चै नै आयो होइन। अरूले पनि चिन्नुपर्छ यो अर्थमा भन्ने कुरा तपाईँले जुन व्यक्त एउटा भावना अन्तर्हृदयबाट दिनुभयो त्यो अहिलेको मुख्य पाटो। अहिलेको अगाडिको जति अन्य कुराहरू त तपाईँको सम्बन्धका कुराहरू थिए। अब मैले अलिकति किनभने भरे समयले नपुग्ला होइन, मैले अघि भने नि पछि हाम्रो कार्यक्रम चाहिँ के छ भने पछि गुरु गुरुआमाको जीवनीहरू लेख्ने योजनामा छौँ हामी। त्यसले गर्दाखेरि पछि हामी कुनै दिन बसेर दाजुभाइ लामो कुराकानी गर्छौँ होइन, त्यो फाल्टै हुनेछ। अहिले चाहिँ हामी हजुरलाई चिनाउने र संक्षिप्तमा गुरु र तपाईँको सम्बन्धहरू असहजताका अवस्थाका दिनहरू सम्झिने हो। विशेष गरी सहज मैले भने नि सहजतामा त हाँस्दा त सबै हाँस्ने सिस्टमै छ नि। पार्टीमा बोलायो भने मान्छे टन्नै आउँछन्, तर मरौ परौको कार्यक्रममा बोलायो भने मान्छे कम्ती हुन्छन् होइन। अब यस्तै अब मैले भन्न खोजेँ चाहिँ के भने विशेष गरी पञ्चायती त्यो शासनले त हुन त तपाईँ 43 सालमा मरिचमान सिंहको प्रधानमन्त्रीत्वमा सहायक मन्त्री पनि हुनुभयो होइन। त्यो एउटा राम्रो योगदान पनि मिल्यो र गुरुको सहयात्री। त्यस्तो हुँदाखेरि तैपनि त्यो शासन व्यवस्थाले त गुरुको टाउको मूल्य नै 3 लाख रुपियाँ तोक्यो नि, हजुरलाई थाहा छ होला। त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ। अब यो मैले ठुलो कुरोहरू गर्न मिल्दैन, किनभने त्यसमा मेरो भूमिका केही पनि छैन। नम्बर 1, गुरुलाई एउटा आरोप के लाग्यो भने यो आरोपको निरन्तरता मात्रै हो। फागुनन्द गुरुलाई पनि के लागेको थियो तपाईँहरूलाई थाहा छ? राजद्रोह मुद्दा
राजद्रोहको मुद्दा थियो। त पैदल हिँडेर काठमाडौँ ल्याइएको। यो महामानवहरूको जीवनमा यस्ता घटनाहरू आउँछ। अनि तपाईँ हामी जस्तो मान्छे चाहिँ के भन्छौँ भने मैले फलानालाई सहयोग गरेँ भन्छ। देख्दाखेरि सहयोग गरे जस्तो पनि देखिया हुन्छ, तर त्यो कारक मात्रै भएको। उहाँहरूको जीवन पद्धति जो एउटा मार्गमा हिँडेका छन्, जसको वे अफ लाइफ एउटा छ, उनीहरूलाई यस्तो घटनाहरू आइरहेछन् र त्यो घटनामा त्यसलाई सल्टाउने कसरी भन्ने पनि उहाँहरूले नै जाने हुन्छ र त्यो सल्टाउनलाई कुन कुन पात्र प्रयोग हुन्छन् भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ। त्यस्तै पात्र मध्येको एउटा म पनि। त्यसैले त्यसमा मेरो भूमिका छ म भन्दिनँ। त्यो अहङ्कार हुन्छ, मैले यसो गरेँ भनेर भने त्यो अहङ्कार पनि हुन्छ, गुरुको उच्चतालाई हेप्या पनि हुन्छ। म त्यसो भन्न सक्दिनँ। तर घटना के घटेको थियो म भन्छु। मेरो मरिस मान्जीसँग लडाइँ भयो, झगडा भयो। अनि झगडा भएपछि राजनीतिक कुरामै, झगडा भनेको कुटाकुट खालको होइन, वैचारिक विवाद भयो। विवाद भएपछि म गएपछि अनि एट द मोमेन्ट लारुममा जाने सोच आयो। म राष्ट्रिय पञ्चायत सदस्य मात्रै थिएँ, मन्त्री भएको छुइनँ। अब यो कुरो तपाईँहरूले अर्कोविदहरूलाई सोध्नुभयो भने उनीहरूलाई थाहा हुन्छ, केयर सिंहलाई थाहा हुन्छ उनीहरूलाई। अनि गुरुले के भन्नु भने म पुगेपछि त्यही डिलमा बसेँ। अब त्यहाँनिर बसेपछि गुरुले भन्नु, ए बेनु मैले त अस्ति भर्खर एउटा सपना देखेको छु, तिमीलाई त मैले यसो तानेर हेलिकप्टरमा चढाइदिएको छु, तिमी मन्त्री हुन्छ होला है भन्नुभयो। मैले भने होइन मेरो त्यो नहुने कुरा हो, म उहाँ मरिसमासँग लडाइँ त परेर आइरहेको छु, म कुरो नमिलेर म कहाँबाट मन्त्री हुन्छु भनेर भने। त्यसपछि म जिल्ला घुम्दै थिएँ। म नयाँ बजार पुग्दाखेरि म मन्त्री भएको थाहा पाएँ। त्यही पिरियडमा अनि उहाँले के भन्नुभयो भने यसपालि मङ्सिर 18मा तिमी यहाँ भाग लिनुपर्छ है, आऊ भन्नुभएको थियो र म आउँछु भनेर मैले कमिट गरेको थिएँ। तर राष्ट्रिय पञ्चायत सदस्य बेनुपलाई उहाँले बोलाएको थियो, म मन्त्री बेनुप भयो, तर मैले आउँछु भन्ने वचन दिए हुनाले म त्यहाँ जाने भएँ। त्यही परिस्थितिमा के भएको रहेछ भने, अब यो भित्री कुरामा म पस्दिनँ है, म सर्फेसियल मात्रै अलिकति कुरा भन्छु। के भने केही मानिसहरू त्यो किराँत भाषाको प्रेस स्थापनाको काममा दुरुपयोग गर्ने मानिसहरू थिए, को म भन्दिनँ। तिनीहरूले दरबारमा राजालाई लगातार के कुरो पुर्याउँदो रहेछन् भने मङ्सिर 18 गते चाहिँ आत्मानन्द लिङ्गदेनले आफूलाई राजा घोषित गर्छ र पूर्वाञ्चलमा राजा घोषित गर्ने भने सरकार यो हजुरमाथिको अपराध हो र त्यो मान्छेलाई त जसरी पनि समात्नुपर्छ भनेर राजाकोमा नजिक भएका को मानिसहरूबाट राजाको कानमा पटक पटक त्यो कुरा पुग्ने। अब आफ्नै राज्य खान खोजिरहेछ कसैले भनेपछि कसलाई रिस उठ्दैन? तपाईँहरूलाई रिस उठ्छ। त्यो भइसकेपछि राजाले आदेश के दिया रहेछ भने तिनलाई 18 गतेभन्दा अगाडि नै समात्नु भनेर आदेश गर्यो। राजाको आदेश त्यति बेलाको साह्रै अप्ठ्यारो कडा। अब आर्मी पनि त्यसैमा लाग्यो। नेगुबी पनि नन्द कुमार भन्ने थिए, नेगुबीको कर्नेल हुनुहुन्थ्यो एकजना, चन्द हुनुहुन्थ्यो सिडिओ, अञ्चलाधीशजी हुनुहुन्थ्यो गुरुङ। उहाँहरू सबैजना गुरुलाई समात्नेमा तयारी रहेछ।
यहाँ दरबारको चलन मन्त्रीहरूको चाहिँ के थियो भने म फलान दिनदेखि फलान दिन जाँदैछु भनेर जाहेर गर्नु पर्थ्यो। कहाँ जाने लेखिराख्नु पर्दैन थियो त्यति बेला, किन जाने कहाँ जाने त्यो लेख्नु पर्ने भए म लारुमामा यो उद्घाटन गर्न जाने भन्ने लेख्थेँ होला, मलाई यहाँबाटै जान दिँदैन थिए। तर मैले त्यो लेखिनँ। इलामको भ्रमणमा जाने लेखेको हुनाले म इलाम पुग्ने बित्तिकै सिडिओ आउनु, सिडिओ मसँग खुब मिल्दैन थियो र उहाँले भन्नुभयो भोलि त यस्तो पो हुँदैछ हजुर यहाँ, म जहाँ उद्घाटन गर्न जाँदैछु उसमा त्यहाँ चाहिँ भोलि गुरुलाई समातिँदैछ र धेरै चेलाबोलाहरू अप्ठ्यारोमा पर्ने स्थिति छन् भनेपछि म त सकसमा भएँ। मेरो हातमा दुईटा अल्टरनेटिभ थियो। एउटा के भने या त राजालाई खुसी पार्ने या वचन पुरा गर्ने। बडो गाह्रो कुरा हो त्यो दुईटा कुरै। तर अनि मैले राजालाई खुसी पार्ने भन्दा गुरुको वचन पुरा गर्ने प्रहर बेसी गरेँ। त्यो अटेन्ड गरिराखेको थिएँ, हर्कवीरहरू आइपुगे। अनि साह्रै गाह्रो भयो, आर्मी पुरै आइसक्यो, यस्तो यस्तो भयो, के गर्ने दाजु, जाने हो कि नजाने हो, तपाईँ के गर्नुहुन्छ, गइदिनु भएन भने त हामीलाई त बिजोक हुन्छ भनेर उनले भनेपछि छोड्दै गयो। बिहान 2 बजे राति यहाँबाट हिँड्ने हो, तर हल्ला नगर भनेर जितपुरबाट चलो त्यो 7 नम्बरको फेदी छ नि त्यो भागबाट मन्त्री त हो तर भागे चोर जस्तो भागेर गएको गुरुकोमा जाँदाखेरि। अनि त्यहाँबाट हर्कवीर हामीहरू गयौँ। अनि तल निक्लिएर अनि त्यहाँबाट गुरुकोमा पुग्दाखेरि नेगुबीवालाले मलाई देख्यो, ल्यापै बसिरहनु भएको थियो। अनि मैले पञ्चायत स्थानीय विकास मन्त्रालयले नै आर्थिक सहयोग गरेर 1 तलाको टिनको घर भर्खर बनाएको थियो त्यहाँ आश्रममा, हामीहरूले मन्त्रालयबाट गरेका थियौँ गुरुको निमित्त भनेर। त्यो घरको माथिल्लो तलामा टिन छापेको थियो। अहिले जुन घर छ नि त्यही घर हो त्यो टिनको। अनि त्यो घरको माथिल्लो तलामा गएर म पनि बसेँ। अनि बसिसकेपछि अनि उसले मलाई खबर पठाए, तपाईँ किन आइदिनु भयो भनेर, यस्तो यस्तो स्थिति छ यहाँ त। मलाई पत्यार छैन, राजा घोषणा गर्नुहुन्छ भन्ने पनि मलाई पत्यार छैन। मेरो 10-12 वर्षको सम्बन्ध हो। उहाँ राजा पनि हुने होइन, उहाँ समाजसेवी हो। त्यसैले गर्दा समाजसेवीको हैसियतले उहाँले आफ्नो भविष्यवाणी गर्नुहुन्छ, चेलाबुलालाई तिमीले यसरी जाऊ भनेर। यस्तो कार्यक्रम मैले पहिले पनि एटेन्ड गरेको छु। पहिले तपाईँ माथि कसैले रिपोर्ट गरेनन्, तर मङ्सिर 18 गते यो गर्ने त पहिलेदेखि थियो नि त। गुरुको त्यो थियो, फेरि गर्नुहुन्थ्यो। अनि भविष्यवाणी त्यो दिन हुन्थ्यो, राति 12 बजेतिर भविष्यवाणी हुन्थ्यो। अनि त्यो यो मात्रै हुन्छ भनेपछि अनि तपाईँ चाहिँ गइदिनुहोस् भन्ने कुरो गरेँ। म त जाँदिनँ भनेपछि फेरि यहाँ माथि जाए। एउटा राम्रो पक्ष त्यति बेलाको के छ भने राजा यस्तो कुराहरूमा निरन्तर सम्पर्कमा आफै बस्ने राजा वीरेन्द्र। अनि जब म गएको छु भनेपछि यहाँ त के थियो भनेदेखि म काङ्ग्रेस पार्टीबाट उम्मेदवार भएर जितेर आएको हुनाले राजाको पनि मसँग राम्रो दृष्टिकोण थिएन र न मलाई मन्त्री दिएको थिएन पहिले। त्यो खालको स्थिति थियो नि। त्यो स्थिति भएकोले गर्दाखेरि राजासँग मेरो नजिकता पनि थिएन यति बेलासम्म। अब त्यसदेखि पछि मैले राजा र गुरु मध्ये एउटा छान्नु पर्दाखेरि जब गुरु छाने अनि माथिबाट निर्णय के गयो भनेदेखि ल त्यसो हो भने मन्त्री त्यही बसेको छ भने 12 बजेसम्म तिमीहरू हेर, 12 बजेसम्म गुरुले के बोल्नुहुन्छ त्यो हेरेपछि गुरुको बोलाइ गलत भयो भने समाप्त ल्याउ, सबैलाई ल्याउ, भएन भने पर्दैन। अनि त्यहाँनिर एउटै मञ्चमा गुरु र म छेउमा बसेको छौँ, त्यो मलाई याद छ अहिले पनि। र गुरुले जब भविष्यवाणी गर्न थाल्नुभयो उहाँले भन्ने क्रममा धर्मको सहिष्णुता बारेमा, अहिले समय रह्यो भने त्यो पछि कुरा गरौँला, धार्मिक सहिष्णुता, धार्मिक समन्वयको बडो राम्रो व्याख्या
त्यो दिनको भाषणमा छ। अब त्यो रेकर्डमा छ कि छैन मलाई थाहा छैन त्यो दिनको। त्यो रेकर्ड कहीँ छ भनेदेखि त्यो सुन्नुहोस्, बडो गजब चिजको भाषण छ त्यो। तपाईसँग छैन भने दरबारमा चाहिँ पक्कै पनि छ, तर दरबार पनि अब पुग्यो, अब कहाँ छ थाहा छैन। त्यसै त्यो चिजहरू जब उहाँले बोलिसक्नुभयो त्यसको आधी घन्टापछि फट्टै आर्मी पनि देखिन छोड्यो, ऊ पनि छोड्यो। अब म तपाईँहरूलाई यसको रिजल्ट के भयो म देखाउँछु भन्छु। मैले त के ढुक्क थिएँ भने अब म राजाको आँखामा सकिएँ भन्ने नै थियो। किनभने मैले त राजा र गुरु मध्ये छान्दाखेरि त राजा छान्नुपर्ने मान्छेले गुरु छाने नि त। आफ्नो विरोधी छान्नेलाई त अर्कोले त राम्रो मान्दैन नि त। त्यो त ह्युमन साइकोलोजी हो, मानिसको स्वभाव हो। त्यसरी मानेन भनेर अप्ठ्यारो दुःख पनि मान्नु हुँदैन। तर उल्टो के भयो भनेदेखि जब म फर्किएर गएँ राजा मसँग खुसी भए र त्यसपछि हर चिजमा अस्ट्रेलिया जानु परोस् कि विदेशका जुनसुकै देशमा डिल गर्न जानु परोस् कि शिक्षाको कुराहरू हेर्न परोस् कि हर चिजमा बेनुपलाई सोध, उसलाई थाहा हुन्छ भन्न थाले। त्यो त गुरुको फल त मलाई लाग्यो नि। त्यसैले गर्दाखेरि त्यो गुरुलाई मैले सघाएको होइन रहेछ, त्यो गुरुलाई लगानी गरेर त मैले मेरो लागि रहेछ भन्ने लाग्छ। त्यसैले गुरुलाई मैले जोगाएँ भन्ने अहङ्कार मैले गर्नु गलत कुरा हुन्छ। गुरुले मलाई त्यो कर्मको निमित्त प्रयोग गर्नु हो, यो मैले गर्व मान्नुपर्छ। नवीन भाइ? हजुर हजुर, त्यही होइन र? होइन हजुरको यो त अब अहिले यो सुनिरहँदाखेरि हजुर अलिकति पछाडि बेनुप दाइ पछाडि सर्दिनुहुन्छ कि त्यो आधा आधा काट्यो, माथि काटियो। म गफ गर्दाखेरि यस्तो भयो, यो इमोसनली एट्याचमेन्टको कुरा भयो नि त। अब त्यो गर्दै जाँदाखेरि लिन्छ अनि त्यस्तो यो यादै पनि हुँदैन कि मलाई पनि यादै भएन, हेर्दै भएँ। तर हजुरको कस्तो उदार अनि त्यसपछि एकदम महान विचार आयो कि अहिले गुरु र राजा छान्दाखेरि को छान्ने। आज त्यो भोलि पनि होइन कसैको लागि त्यो महत्त्वपूर्ण कुरा होला। पार्टी र यहाँ त के छ भने अहिले पार्टी र गुरुको छान्दाखेरि को छान्ने होइन। अब त्यसले गर्दाखेरि हजुरले त्यो साह्रै राम्रो महत्त्वपूर्ण कुरा गर्नुभयो र त्यो अर्थमा तपाईँले गुरुलाई छान्नु भएछ एउटा होइन। तपाईँले त अनि अर्को एउटा कुरा रमाइलो गर्नुभयो कि मैले गुरुलाई सहयोग गरेको होइन। वास्तवमा त्यो अर्थमा चाहिँ हामी पनि के भन्छौँ भने गुरुहरू होइन विशेष गरी अवतारी व्यक्तित्वहरू जो महान व्यक्तित्वहरू हुन्छन्, ईश्वरीय व्यक्तित्वहरू हुन्छन्, उहाँहरू चाहिँ यो पृथ्वी लोकमा आउनु हुँदाखेरि पहिला नै उहाँहरूको सहयोगीहरू चाहिँ को हुन्छन्, कुन कुन क्षेत्रमा हुन्छन् भन्ने कुरो पहिल्यै तयार भएको हुन्छ अरे के। त्यो अर्थमा हजुर पनि पहिल्यै तयारी हुनुभएको थियो होला जस्तो लाग्छ। किनभने 43 सालमा तपाईँ सहायक मन्त्री हुनु भनेको पञ्चायत तथा स्थानीय विकास मन्त्री हुनुभयो, स्थानीय विकास सहायक मन्त्री हुनुभयो। त्यो भनेको त्यो त्यसरी नै भएको। जबकि गुरुले अघि नै हजुरले अलिकति सम्झाउनु भयो 36 सालमा गुरुले त बोलिसक्नु भएको थियो नि त यसपालि निर्दलीय जित्छ, तर यसको आयु लामो छैन, 10 वर्षपछि त बहुदलले जित्छ है त भनिसक्नु भएको थियो। तपाईँले पनि भन्नुभयो। फेरि तपाईँ निर्दलको आफै नेता, फेरि त्यसपछि बहुदलको। त्यसपछि यो कुराहरू गरिरहँदाखेरि हजुरको यो एकदमै महान विचार आयो। तैपनि हामी त के ठान्छौँ भने होइन, हजुरले एकदमै असहज परिवेशमा पनि सघाउनु भयो। किनभने त्यतिखेर तपाईँ आउनुभन्दा अगाडि तपाईँले जुन भागेको शैलीमा आएँ भन्नुभयो नि, हामीले देख्दा चाहिँ अब यतापट्टिबाट देख्छौँ नि त। हजुर त उतापट्टिबाट आउनुभयो होइन। अब यतापट्टिबाट हेर्दा त भालुटारमा माङसेबुङको भालुटारमा चाहिँ गुरुको आज 3500 नोमाङ्गेना सेवा भनेको जन्मोत्सव हुन्छ भनेपछि त्यहाँ त हाम्रा भक्तजनहरू जति हो त्यत्तिकै पुलिसहरू त्यत्तिकै आएको छन्, सुरक्षाकर्मीहरूले पुरा घेरिसक्यो त्यहाँ होइन। एकदमै आतङ्क मचिसक्यो। अब के हुने स्टेज त बनिँदैछ तर अब कार्यक्रम हुँदैन होला, गुरुलाई पक्रेर लान्छन् होला, एकदमै भनौँ वातावरण त्यस्तो भएको थियो। तपाईँले अघि नेपाल गुप्तचर विभागको नेकुबीको कुरा गरिराख्नु भएको थियो होइन। अब उहाँहरू त्यत्तिकै छ्यापछ्यापी छन्। अब त्यस्तो अवस्थामा होइन मन्त्री आउनुहुन्छ भन्दाखेरि कहाँको मन्त्री आउँछ, पत्याउँदैन होइन। अब किनभने स्थिति त्यस्तो बिग्रेको थियो।
भनेको त अब माथिबाट वास्तवमा अप्ठ्यारो स्थिति थियो त्यति बेला। अहिले हामीले सजिलोसँग कुरो गरे पनि त्यति बेलाको वातावरण त्यहाँ सजिलो थिएन। अहिले भन्नु नि, अहिले तपाईँ र म बसेर यो कुरा गरिराख्दा कति सजिलो सुनिन्छ, तर साँच्चै नै त्यो माहौल सम्झ्यो भने नि खाली लाग्छ। अनि त्यतिखेर अब त्यस्तो अवस्था थियो, पुलिसले घेरिराखेको छ होइन, कतिखेर आउँछ र हामी पकडौँ भनेर बसिराखेका छन् भने उता चाहिँ तपाईँलाई पनि रोकिरहेछ, फेरि जानु हुँदैन कार्यक्रममा भनेर इलाममा त आउनुभयो, तर सिडिओले जानु हुँदैन भनेको छ। तर तपाईँले त्यतिखेर सिडिओलाई पनि एउटा भन्नुभएको हो कि होइन, मैले सुने अनुसार चाहिँ होइन मेरो गुरुको जन्मोत्सव हो, म जान्छु भनेर भन्नुभयो अरे होइन। त्यसपछि हिँड्नु सिडिओ आउनुभयो, राजासँग कुरो नगरिकन तपाईँ जानु मिल्दैन कि राजालाई भन्नुहोस् र जानुहोस्। राजालाई त अब मैले भन्न सक्ने सम्भावना पनि छैन, हेर्नुहोस् तपाईँले खबर भनिदिनुहोस्, तर मैले दिएको वचन म गुरुबाट त जान्छु भनेर भनेपछि म तपाईँलाई जसरी पनि रोक्छु भनेर भने। तर उनले रोक्ने त बिहान न हो, हामीहरू 12 बजी 1 बजी त हिँडिसकेका थियौँ, रोक्न सक्ने स्थिति नै भएन हो कि। राति चोर भागे जस्तो भागेरै गएको त हो, म जाँदाखेरि मन्त्री हिँडे जस्तो हिँडेको होइन त्यहाँ। कसैलाई के परेको छ, कहीँ कन्फ्युजन भयो अरे भनेर सुनेको छु। दमकबाट गाडी लिएर गएको हो, त्यति बेला गाडी चल्दैन थियो, त्यो गाडी पनि चल्दैन थियो, दमक भएर गएको पनि होइन। यो जितपुरको बेल्टबाट किनारबाट छिरेर गएको त्यो बाटो हो। मतलब चिप्लो ढुङ्गा गिरगिर त्यो झरेर तल खस्दा त्यस्तो बाटोबाट गएको थियो। त्यो छ त्यति बेलाको। एनिवे त्यो भने त्यस्तै होइन। हजुरसँग यो किन पनि मैले कुरा गरेको भने अहिले त निकै साहित्यहरू लेखनहरू भएको छ किराँत धर्ममा पनि। अब लेख्दाखेरि कसैले कलममा यताउता होइन रड्किएको हुनसक्छ, त्यस्तो देखिएको मैले पनि छु, हजुरले पनि ठ्याक्कै भन्नुभयो त्यस्तो हुन्छ क्या। त्यो भोलि गएर अझै बिग्रिँदै जान्छ। त्यही भएर तपाईँ होइन अब जिउँदो हुँदाखेरि नै हामी जिउँदो हुँदाखेरि नै यस्तो कुराहरू राखिराख्यौँ भने त दस्तावेज हुन्छ। फलानाले बोलेको कहाँ आफै प्रत्यक्षदर्शी अथवा भनौँ आफै व्यक्तित्व नै बोलिसकेपछि यो कुरा त कहाँ हो त भन्ने कुरा भोलि त यो भिडियो हेरेर पनि थाहा हुन्छ नि त। त्यही भएर यो बसी बिहालो एउटा सामान्य कुराकानी भए पनि उल्लेख्य दस्तावेज बन्छ होला भन्ने हामीले ठानेको हो। त्यो अर्थमा हजुरसँग यो त्यतिखेरको कुरा गरेँ होइन। हजुर दिवस आउनुभयो अचानक भनौँ न, त्यो त सबैको लागि अचानक भयो। विशेष गरी किराँत धर्मावलम्बीलाई त उहाँहरूले त आशा गर्यो, अथवा आशा गर्दा पनि आशा मर्नु थालिसकेको थियो, किनभने समय बिस्तारै भनौँ खस्किँदै थियो होइन। पुलिसले र्याखी पार्दै थियो, स्टेज बनेको छ, के गर्ने अब हाम्रो गुरुलाई पक्रेर लाने भए होइन भन्ने कार्यक्रम त हुँदैन, गुरुलाई समेत पक्रेर लाने भए, मन्त्रीज्यू आउनुहुन्न होला यस्तो अवस्थामा भन्ने भइराखेको होला। अचानक पर त्यो भालुटारको पर त्यो कुनाबाट गुरु र तपाईँ सँगसँगै टुप्लुक्क तपाईँ गाउन देख्दाखेरि त आहा त्यो यस्तो झड भयो अरे नि, के भन्नु बताउँदाखेरि पनि आउँछु भन्ने मलाई त लागेको थियो कि उहाँको हँसाइ बेग्लै छ नि। फेरि आरामले मजाले खुला मनले मस्त हाँस्नुभयो गुरु पनि कुरामा पनि रमाइलो थियो। एनिवे गुरुलाई तपाईँहरूले धेरै बुझ्नु भएको छ, मैले कम। नम्बर 1 गुरुलाई म सोसियल रिफर्मरको रूपमा बेसी बुझ्छु। अब त्यसमा पनि सोसियल रिफर्मर भने त अर्काको लागि बाँच्ने मान्छे हो। एकछिन दैविक कुरालाई छोडिदिनुहोस्, दैविक कुरा छँदैछ, त्यो आफ्नो ठाउँमा छ। दैविक कुराको त कस्तोसम्म मलाई अनुभव छ भने उहाँको अनुहारको रङ र आकृति पनि समयसँग परिवर्तन भएको थियो। तपाईँ नजिक बस्नेले झन् धेरै बुझ्नु भएको छ। त्यो दैविक कुराहरू बेग्लै पार्छन्, यसपट्टि बेसी छलफल गर्नु पनि हुँदैन। तर सामाजिक पार्टमा तपाईँले हेर्नुभयो भने गुरुको एउटा योगदान अहिले गुरुको आलोचना गर्नेहरूले पनि त मान्न पर्छ। श्रीजङ्ग लिपिलाई नेपालमा प्रवेश गराउन त गुरुको योगदान त कसैले म्यानेज गर्न सक्दैन। त्यसलाई प्रिन्टिङमा ल्याउने काम त उहाँले नै गर्नुभयो। त्यो कुरोलाई त कसैले नजरअन्दाज गर्न सक्दैन। एउटा डुब्दै गएको लिपिको पहिचान स्थापित गर्नलाई जुन योगदान उहाँले दिनुभयो त्यो त चान्चुन योगदान थिएन नि। अब बिहाइन्ड द स्क्रिन त्यो कुरामा
सहयोगी हुन हामी पाएको थियौँ। पहिलो पुस्तक जुन छापियो किराँत भाषाको श्रीजङ्ग लिपिको, त्यो अस्ति मैले इलाममा जाँदै देखेको थिएँ। 30-40वटा कपी अहिले पनि मेरो घरमा छ। त्यो पहिलो प्रिन्ट गरिसकेपछि गुरुले मलाई के भन्नुभयो भने लिम्बू भाषा अब पढाउनु पर्छ भन्नु पर्यो। त्यति बेला स्कुलहरुमा लिम्बू भाषाको पढाइ दिया थिएन। अब नदिएकोमा अनि कुराकानी गर्ने कुरो भयो। मैले कुरो गरेपछि म संजोगले त्यति बेला शिक्षा हेर्नलाई पनि परेँ। काठमाडौँमा केशर विष्ट मन्त्री हुनुहुन्थ्यो र अनि कन्भिन्स गर्दा गर्दा तर्क वितर्कहरू भयो, धेरै कुरा भयो। धेरैवटा भाषाले यो माग्यो भने के गर्ने भन्ने कुराहरू भयो। अनि अन्त्यमा निर्णय भयो ल एउटा क्लास चाहिँ यो लिपि पढाउन त भन्ने निर्णय। अब अहिले के गर्दा भतिजो छ मेरो एउटा होम भन्ने जितपुरकै लिङ्कदेन, अहिले के मास्टर थिए, अहिले के गर्दैछ पनि। होम लगायत 7 जनालाई शिक्षक भर्ना गरेर, द्याट वाज मी, मेरै पालामा हो तिनीहरू शिक्षकमा भर्ना भएको, र भर्ना गरेर लिम्बू भाषा पढाउने जिम्मा दियो। पछि त यिनीहरूले पनि छोड्यो लिम्बू भाषा पढाउन। यिनीहरू नै भाषा जान्दैन थिए, श्रीजङ्ग लिपि जान्दैन थिए। त्यही भाषा पढेर त्यो पढाउन सुरु गरे। तर गुरुको माग के थियो भने स्कुलै बेग्लै चलाउने। अनि गुरुलाई हामीले कन्भिन्स के गर्यौँ भने गुरु यो स्कुल बेग्लै कुरो नगर्नु भयो। किनभने एउटा समाजमा मिक्स सोसाइटी छ, डिफ्रेन्ट कास्ट छ। त्यस्तो ठाउँमा स्कुलै खोल्यो भने त्यो लिम्बू स्कुल चल्न सक्दैन। त्यसैले गुरुले भन्नुभयो हामी पुरा गर्छौँ यो, तर के गर्ने भने एउटा स्कुलमा एउटा क्लास चलाउँ। जितपुरमा चलाएको थियो मलाई याद छ, धुसेनीमा चलाएको थियो मलाई याद छ, आमचोकमा चलाएको थियो, गजुरमुखीमा चलाएको थियो। 7वटा स्कुलमा। होमलाई थाहा, यो चाहिँ फेरि होमलाई बेसी थाहा छ किनभने तिनी नै मसँग काम गर्थ्यो। होमले नै यो भाषाहरू सम्बन्धी स्कुल चलाउनेमा यिनीहरूलाई नै मैले चतुर्फ्याक भन्ने थियो एउटा धुसेनीमा। छोरो आजकल कहाँ पुगेको छ थाहा छैन। यी भतिजहरू थिए र यिनीहरूले नै गर्थे। अब त्यसरी त्यो स्कुल चलाइयो। तर के भयो भनेदेखि पछि लिम्बूकै छोराछोरीहरू पनि त्यो भाषा पढ्न आए। त्यसपछि त्यो क्लासहरू बन्द। तर त्यसको बावजुद लिम्बू भाषाको पठन पाठनको एउटा युग त गुरुले सुरु गर्नुभयो नि। आज संसारभरि तपाईँहरू जहाँ जहाँ बस्नु भएको छ हाम्रो भाषा हाम्रो पहिचान भन्ने स्थितिमा पुग्न त गुरुको योगदान त ठुलो योगदान त त्यसमा भयो नि। यो चिज एउटा सोसियल रिफर्मरको रूपमा रूपौली सुनौलीको कुरो गर्नुहोस् न। साँच्चै भन्ने हो भने म यो जात शोषण र शोषक र शोषित भन्नेमा जातको कुनै अर्थ हुँदैन भन्ने मान्छु म। मेरो राजनैतिक विश्वास। तर जहिले पनि रूपौली सुनौलीले गर्दाखेरि टाट उल्टिने लिम्बू परिवार, अत्यन्त सम्पन्न परिवार, मरिमराउमा गरिने अनुचित आर्थिक व्यवहारबाट कंगाल हुने अवस्थाबाट सम्पन्न मान्छेहरूले उनीहरूको जग्गा जमिन लिएको अवस्था त थियो नि। त्यो चिजमा रूपौली सुनौलीलाई फ्याँकेर गुरुले एउटा एमेन्ड गर्ने जुन प्रवृत्ति ल्याउनु, त्यो एउटा सोसियल रिफर्म, त्यो एउटा चेन्ज, एउटा सोसियल टिचरले गर्ने चिज त हो नि। त्यो चिज त गुरुले गर्नुभयो नि। अब त्यो मात्रै होइन, पूजा विधिलाई सहज बनाउने कुरामा धर्म भने त के हो र? धर्म भने केही छैन। द्रि भन्ने शब्दबाट धर्म आयो। धर्म भने धारण गर्नु, टु एक्सेप्ट। हाम्रो जीवन पद्धति धर्म हो। गुरुहरूले अघि बिहान एउटा इन्टरभ्यू थियो यस्तै कुरो गर्दा मैले भने जडबाद काहीँ पनि काम लाग्दैन। धर्ममा होस् कि राजनीतिमा होस् कि जहाँसुकै होस्, समय जस्तो परिवर्तित हुँदै जान्छ त्यही अनुसार हिँड्ने नै धर्म हो। त्यो अनुसार हिँड भनेर सिकाउने धर्म हो, वे अफ लाइफ हो, कल्चर हो।
अब त्यसमा संस्कार हो, त्यो संस्कारहरू लिएर हिँड भन्ने सिकाउने चिज हो। त्यसको लिडरसिप गुरु हो। लिडरसिप गुरु भनेको आफ्ना आफ्ना भाषामा आफ्ना आफ्ना नाममा होला। हामीहरू गुरु गुरु भन्छौँ, अर्कोले टिचर भन्ला, अर्काले पण्डितजी भन्ला, अर्कोले के भन्ला होइन। तर त्यो जेसुकै भने पनि हि इज ए सोसियल रिफर्मर, सोसियल रिफर्म गर्ने चिज। त्यो योगदान त गुरुले दिनुभयो नि। इन्कार्नेसनको बारेमा कुरो गर्ने हो भने व्याख्या गर्दा अवतार गुरु फागुनन्दको हो होइन के होला यसमा विवाद गर्ला। तर फागुनन्दको टिचिङलाई कन्टिन्युएसन जसले दियो त्यो अवतार हो कि भएन त? त्यही त अरूले दिएको भए हुन्थ्यो। त्यसैले यो सोसियल रिफर्मरको रूपमा गुरुले जुन जति काम गर्नु भएको छ त्यसलाई फैलाउनु भयो अल ओभर द वर्ल्ड भने। अस्तिको कुरा एक्चुअली म गएको थिएँ, गुरुले मलाई भन्नुभयो बेनु म अस्ति दानाबारी गएर आएँ नि, तिमीलाई थाहा छ? थाहा थियो गुरु जानुभयो भने। मैले त्यहाँ शिवजीको मन्दिरमा सहयोग पनि गरेर आएँ भनेर भन्नु। त्यो शिवजीको मन्दिरमा पैसा हुनेले जसले पनि त सहयोग गर्छ नि। तर गुरुले शिवजीको मन्दिरमा सहयोग गरे भने के हो? उहाँले सिकाएको धर्म समन्वयको पाठ सिकायो। all religion and their teaching यो एउटै चिज हो। कसैले 10 टिचिङ भन्ला, कसैले सत्यम वर धर्मम छ र भन्ला, अथवा जेसुकै भन्नुहोस्। तर सिकाएको चाहिँ के भने असल मान्छे हुनु, असल काम गर्नु, असल सुन्नु, असल देख्नु, त्यति त होला सबै धर्म। कुन अन्तर आयो? कुन धर्ममा अन्तर? त्यो त आएन। त्यो असल सिकाउने पात्र नभएदेखि म एउटा ब्राह्मण एउटा लिम्बूलाई किन गुरु माने होला? त्यो किनभने उहाँमा एउटा ब्राह्मण भन्दा विशिष्ट संस्कार भयो, त्यसकारण गुरु माने। त्यस्तो लाग्छ है नवीन भाइ मलाई। त्यसैले यस लर्ड थिङ्स जसलाई उहाँले बाँड्नु भएको छ त्यो बाँडेको तपाईँ हामी सबैले पाएको छौँ, त्यस कारण उहाँलाई माने त हो नि। नभए जसलाई पनि त मान्दै हिँडिन्थ्यो नि, बाटो त कति भेटिन्छ। किन मान्दैन? किन मान्दैन भनेदेखि उसले तपाईँ र मसँग भएको भन्दा विशिष्ट केही दिएको छ। हजुरले अब बोलिरहँदाखेरि होइन धेरै फल फलेको वृक्ष चाहिँ नुहाइन्छ अरे कि होइन? फल धेरै फलेको छ भने त्यो वृक्ष नुहाइन्छ अरे। हजुरले जुन व्यक्त गरिराख्नु भयो, हजुर कति विद्वत हुनुहुँदछ भन्ने कुरो त मैले के वर्णन गर्नु र होइन, हजुरकै शब्दहरूले वर्णन आफैमा पुष्टि गर्दै लागेको छ। तर हजुरले बोलिरहनु हुँदाखेरि मैले केही सम्झिँदै थिएँ, जस्तै एज अ सोसियल रिफर्मरको रूपमा गुरु भन्नाले के भन्छ समाज सेवकको रूपमा होइन गुरु हुनुहुन्छ भनेर जुन व्यक्त गरिरहँदाखेरि मैले तपाईँलाई 1988 साल वैशाख 24 गते लान खोजेको थिएँ। तर हजुरले आफै फेरि भरे ठ्याक्कै जोडिहाल्नु भयो कि महागुरुको होइन अपुरो काम गर्नलाई उहाँ आउनु भएको त त्यो त स्वतः गर्ने नै हो नि त उहाँले। अनि तत्कालीन समाज किराँत समाजमा चलेको सुनौली रूपौली जस्ता विकृतिहरू लगायत होइन धेरै कुराहरूलाई सम्झाउनुको थियो, उहाँले उल्टाउनु थियो। हाम्रा मान्छेहरू धेरै जाँड सिकाएर लडिरहेका हुन्छन् कतै भनेर त्यो कुरा सम्झाउनु थियो होइन। बिहे भोजमा चाहिँ धेरै अघि तपाईँले नै भन्नुभयो नि धेरै खर्च गरेर त्यसमा धेरै भनौँ त्यतिकै वायत खर्च गरेर मितव्ययता अपनाएका छैनन् भन्ने कुराहरू थिए। कति समाप्त भएर गएको थियो। अब अहिले त बरु छेत्री बाहुनले धेरै रक्सी खान्छ, गुरुले गर्दाखेरि धेरै सङ्ख्या घटेर गयो त रक्सी खाने। एउटा नयाँ चेन्ज आयो कि आएन भन्नु त डन ए लट धेरै काम गरेको छु यो त्यो देख्छु म। हेर्दा सुन्दा अनि हेर्दा साह्रै सामान्य लाग्छ। अघि हजुरले भन्नु नि सिम्पल लिभिङ हाई थिङ्किङ भनेको अघि तपाईँले सामान्य बसाइ सामान्य उहाँ हेर्दाखेरि, तर विचार होइन कुरा पनि एकदम सामान्य छ उहाँको, तर त्यही सामान्य कुराले समाजमा कति ठुलो परिवर्तन गरिसक्यो कि वास्तवमा।
अनि तर हजुरसँग हजुरले बोलिरहनु हुँदाखेरि एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो कि म हजुर मार्फत सबै हाम्रो किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई भन्न चाहन्छु र अन्य इतर पक्षकाहरूलाई पनि भन्न चाहन्छु कि उहाँले श्रीजङ्गा लिपि भनिराख्नु भएको चाहिँ त्यो पहिला के हुन्छ भने कसैले श्रीजङ्गा लिपि भन्छ नि, श्रीजङ्गाले त्यो के भन्छ प्रचार प्रसार गरेको, श्रीजङ्गाले बनाएको भन्ने अर्थमा गर्छन्। तर त्यसो नभएर त्यो चाहिँ आज आएर किराँत लिपिको रूपमा आइसकेको छ। त्यसलाई किराँत लिपि र त्यो लिपिबाट लेखिने भाषा किराँत भाषा र किराँत धर्ममा जुन चलाइन्छ त्यो साहित्य चाहिँ मुन्दुमी साहित्य भनेर भनिन्छ। किनभने त्यो लिपिको प्रचारक श्रीजङ्गा त्यो लिपिको प्रचारक हामीले सिक्किमबाट जति बेला त्यो प्रेसको त्यो अक्षर जुन हुन्छ त्यो हाम्रो यहाँ बनिएको थिएन। होइन, हजुरको कुरालाई बेनम सर, हजुरको कुरालाई एकदम समर्थन गर्दै, किनभने यसो हो नि त, तपाईँ पनि कानुन नै अध्ययन गर्नुहुने व्यक्ति होइन, त्यसले गर्दा म पनि अब एउटा कानुन व्यवसायी नै अर्थमा नियत चाहिँ सफा हुनुपर्छ अरे नि त। अब त्यो कार्य के भन्दा नियत त त्यही नै हो नि। त्यसले गर्दाखेरि होइन भाषामा अलिकति होला। त्यही भएर मैले चाहिँ पछि कसैले फेरि यसलाई मिसलिड गर्छन् कि तोडमोड गर्छन् कि भनेर अहिले नै मैले स्पष्टीकरण दिएपछि त साथीहरूलाई पनि सजिलो हुन्छ। भोलि नत्र भने त यो हाम्रो इन्टरभ्यूको त्यो पार्टलाई मात्र निकालेर कसैले भन्न सक्छ नि त। त्यो अर्थमा चाहिँ के हो भने हाम्रो बेनुराज प्रसाईजीले भनिराख्नु भएको जुन लिपि थियो त्यो इमानसिंह चेम्जोङ के अरे त्यो श्रीजङ्गा सिंहथेबेले प्रचार प्रसार गर्नुभयो, त्यो अर्थमा मात्रै होइन, त्यो त माङले दिएको लिपि हो। श्रीजङ्गा हाङको पालामा भयो, श्रीजङ्गाको पालामा पहिला भयो होला, पछिबाट श्रीजङ्गा सिंहथेबेज्यूले फेरि प्रचार प्रसार गर्नुभयो र त्यसमै उहाँ के भन्छ शहीद पनि हुनुभयो होला। त्यसो त पछिबाट महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले पनि हिमाल यात्राको क्रममा उहाँले फेरि यो लिपि ल्याएर प्रचार प्रसारमा ल्याउनु भयो र पछिल्लो समयमा हाम्रो बेनुराज्यूले जुन भन्नुभयो त्यो अर्थमा चाहिँ वर्तमान गुरुज्यूले त्यो लिपिलाई बचाएर त्यही लिपिमा नै त मुन्दुमहरू संहिताकृत गर्नुभयो, त्यही लिपिमा नै त मुन्दुमलाई फेरि पुनर्जागृत गराउनु भयो। भनेपछि यो लिपिमा किराँत लिपिमा पनि उहाँको ठुलो योगदान छ भन्ने कुरो जुन भन्नुभयो त्यो मात्रै होइन, हजुरले ठ्याक्कै कुरा उठाउनु भएको एकदम राम्रो संस्मरण गर्नुभयो। हुन त हाम्रो यो जुम भर्चुअल बैठकमा पनि अहिले एकजना व्यक्ति त यहीँ हुनुहुन्छ, किराँत प्रिन्टिङ प्रेससँग सम्बन्धित व्यक्ति यहीँ जोडिएर तपाईँलाई हेरिराख्नु भएको छ, युकेबाट हुनुहुन्छ उहाँ चाहिँ होइन। भनेपछि किराँत प्रिन्टिङ प्रेस जतिखेर कलकत्ताबाट त्यसको गोटीहरू ल्याइयो त्यो त विश्वमै सर्वथा पहिलो थियो, विश्वमै पहिलो हो यो होइन। भोलि गएर सधैँ यो इतिहास लेखिन्छ त्यो त होइन। त्यो सँगसँगै गुरुको नाम पनि सदैव अजर अमर रहनेछ। अब हजुरसँग एकदम धेरै कुराकानी गर्नु थियो होइन, अझै बसी बिहालमा समय छोटो भयो अथवा भनौँ हामीले छोटो समयमा हजुरलाई सामान्य कुराहरू मात्रै गर्नु थियो। सामान्य कुरा गर्दा पनि हजुरले बोलिरहनु हुँदाखेरि त्यो कस्तो हुँदछ भने बगिरहेको खोलालाई ट्वाक्क बिचमा रोक्दाखेरि अलिक मजा नआउँदछ क्या, गडबड हुन्छ भनेर मैले रोकिनँ होइन, हजुरलाई छोडिदिएँ। तर हजुरसँग अझ पछि धेरै कुराहरू धेरै दिनमा सँग लाएर पनि गर्नु छ। त्यो अर्थमा चाहिँ अहिले म हजुरलाई अलिकति सम्झौँ कि स्मरण गराउन चाहौँ, एउटा माङसेबुङमा रेडियो माङसेबुङ भन्ने पनि छ, किराँत धर्मको एउटा मात्र रेडियो माङसेबुङ, त्यसमा चाहिँ हजुरको महत्त्वपूर्ण योगदान रह्यो भन्ने मैले सुनेको छु। गुरुकै आदेशमा अथवा भनौँ गुरुले केही अराउनु भयो होला, केही त्यो अलिकति केही थियो त्यस्तो? सुमनलाई उहाँले पठाउनु भयो, योभन्दा अगाडि पनि धेरै उनी लागिराखेका रहेछन्, कोलाई भन्नुभएको थियो गुरुले पनि, मलाई थाहा भएन। तर 6-8 महिनादेखि त्यो अड्किराखेको रहेछ। अनि म उहाँ गएँ लारुम्बा जाँदाखेरि गुरुले भन्नुभयो, गुरुले भनेपछि अनि ठिकै छ त, त्यस्तो छ भने म लागिएछु, 5 लाख लाग्दैन गुरु। मैले गुरुलाई जहिले पनि भने म मेहनत गर्छु, मैले भने त्यति मात्रै हो, म गरिदिन्छु म भन्न सक्दिनँ, किनभने म त्यत्रो हैसियत भएको मान्छे कहाँ हुँ। म त अघि भन्छु नि, कारक मात्रै हो, प्रयत्न गर्ने हो भनेर म प्रयत्न गर्छु गुरु, म सकेसम्म गर्छु भने। अनि सुमनलाई मैले भने तिमी आऊ, अनि आएपछि म लागौँला भनेर भने। तर त्यसमा पनि झन्डै 15-20 दिन त लाग्यो है होइन, 15-20 दिन लाग्यो होला, 15-20 दिन लागेर अनि लगेर अब उद्घाटन गरेर चलाउ पो गएर भनेर अनि यहीँबाट पठाइदिए, गएर खोले। अहिले राम्रै चलेको छ हेरेँ, अस्ति जाँदाखेरि पछि राम्रो चलेको छ। हजुरलाई म रोकेँ,
त्यो राम्रो चलिरहेछ। अब त्यो रेडियो माङसेबुङ रहिन्जेलसम्म हजुरको नाम सदैव अजर अमर रहनेछ। अब म फेरि अन्तिममा अन्तिमतिरै, किनभने हाम्रो बेलडाङ्गीका साथीहरूले पनि सम्झिनु भयो, बेलडाङ्गीमा पनि हजुर चाहिँ अन्तिम समयमा, पछिल्लो समयमा भनौँ न, गुरुज्यूसँग चाहिँ गएर शालिग अनावरण गर्ने कार्यक्रममा पनि जानुभएछ। अनि किराँत धर्मको केन्द्रीय कार्यालय पनि तपाईँले नै होइन समुद्घाटन गर्ने अवसर पाउनुभयो। त्यसको छोटो एउटा गरौँ, त्यसपछि हामी अन्त्यतिर जाउँला। के छ त्यतिखेरको केही क्षण सम्झना छ हजुरलाई? त्यो मैले यसमा मैले उति ठुलो कुरो मान्दिनँ। यो उद्घाटन गर्दाखेरि इतिहास बनिन्छ भन्ने एउटा भ्रम मान्छेमा छ। त्यो उद्घाटन गर्ने भन्दा गुरुसँगै म जान पाएको थिएँ, त्यही मात्रै। उद्घाटन त जसले पनि गर्छ, हेर्नुहोस्, शिलान्यास गर्नु, उद्घाटन गर्नु, या आजकल सोकल मन्त्रीहरूको, सोकल नेताहरूको हामी जस्तो लम्फहरूको बानी बेहोरै भइसकेको छ। हजुरलाई त्यसले केही इम्प्याक्ट पार्दैन। तर के भने त्यो प्रति हामीहरूको समर्पण कति छ, त्यही मात्रै। मैले हजुर अलिकति रोकेँ। किराँत धर्म तथा साहित्य दान सङ्घको चाहिँ भवनको शिलान्यास थियो, मैले उद्घाटन भने जस्तो लाग्यो। उद्घाटन होइन, शिलान्यास। त्यो शिलान्यास थियो, उद्घाटन त हुनै बाँकी छ। आज शिलान्यास भने त्यो त निकै ठुलो भवन पनि छ। गुरुले मलाई त्यो सम्झिनु हो, तिमी आऊ यो गरिदेऊ भन्नुभयो, म गइदिएँ। किन उहाँले भन्नुभयो त्यो पनि थाहा छैन, किन मैले त्यो ढुङ्गा राखेँ त्यो पनि थाहा छैन। शिलान्यास भयो त्यति हो। त्यसैले गर्दा त्यसको इतिहाससँग कुनै सम्बन्ध छैन। त्यो गुरुले हराउनु हो, मैले गर्ने, त्यति मात्रै। त्यसलाई मैले सम्झिने योग्यमा राख्दिनँ। साँच्चैको गुरुको साँच्चैको चेला हुनुहुन्छ। यो के चिजहरू त के हुन् भने त्यसबाट के बढी प्रभावहरू पर्दै गयो। पुल थाप्यो भने त्यो पुलबाट मानिस नडुबिकन तरेर जान पाए। त्यसैले त्यो तर्ने बेलामा त्यो पुल बनाउने मान्छे सम्झेला होइन। अब भोलि त्यो भवन बनिसकेपछि शिलान्यास कसले गर्यो भन्ने त्यो महत्त्व राख्थ्यो। त्यो भवनले के गर्यो त्यो महत्त्व राख्थ्यो। त्यसैले त्यो भवनले के गर्छ त्यो मात्रै महत्त्व, शिलान्यास कसले गर्यो केही मतलबै छैन। त्यो गुरुले आइज भन्नु हो, मैले ढुङ्गा राखिदिएँ, त्यति मात्रै। त्यसैले त्यसलाई मैले उति ठुलो महत्त्व दिएको छु। नवीनलाई हजुरले फेरि महानताका केही शब्दहरू पोख्नुभयो। होइन, हजुरको तर्फबाट चाहिँ त्यो हो, तर हामीलाई लाग्दा त्यो हो। किनकि पछिल्लो चरणमा गुरुले भन्दै आउनु भएको छ, धर्ममा अन्धभक्त नै हुनुपर्छ, अथवा भनौँ पार तराउने गुरु मात्र गुरु हो भन्ने अर्थमा यहाँले गराउनु भयो। गुरुले साँच्चै पार तराउनुहुन्छ भन्ने हजुरलाई लागेको छ होइन? तपाईँ साँच्चै लाग्नुभयो। मैले भने तपाईँले त एउटा म कर्ता मात्रै हो, उहाँले अराउनु हो, मैले गरेँ होइन, मैले किन गरेँ त्योसँग छैन भने वास्तवमा सच्चा चेला त तपाईँ नै हुनुहुँदो रहेछ कि मैले यसो हेर्दै गएँ। अब मैले कति साथीहरूलाई पनि भनेको छु, यो एउटा कुरो तपाईँ मार्फत सबैजना भन्दा मन पनि छ मलाई हो कि, त्यो के भने गुरुलाई हामीहरू विवाद हुने ठाउँहरूमा उपयोग नगरौँ। सबै चेलाहरूले यो कुरामा सचेत हुनुहोस्। गुरुलाई बचाउने र मार्ने भनेको उसको चेला हो, शत्रु होइन। चेलाहरूले गुरुलाई विवादमा हाल्दै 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 गयो भने गुरुको गुरुत्व सकिन्छ। एउटा कथा छ नि, तपाईँको टाइम कति छ नि, 2 लाइनमा कथा भनौँ। एउटा गुरु 2 लाइनमा म भन्छु। एउटा चेलाले के भनेछ भने मेरो गुरु त भयङ्कर रक्सी खानुहुन्छ। सारा समाजमा चेलाले भनेपछि त फैलियो। गुरुको चाहिँ के रहेछ भने उहाँ जहिले पनि फलाम उमालेर पिउने, उसको आफ्नो शक्ति कति छ भनेर परीक्षण गर्नलाई गुरुले चाहिँ पिउने, फलाम उमालेर पिउने, उनको क्षमता मेरो कति वृद्धि भयो, आज कति पिउन सकेँ, भोलि कति पिउन सक्छु भनेर उनको त्यो तपको जाँच गुरु गर्ने, त्यो लेभलको त चेला छैन। त्यो त हामी त कोही पनि गुरुको लेभलको त हुँदैनौँ।
अब गुरुले के भन्छ तातो रक्सी खाएको होला गुरुले भन्ने सम्झ्यो, उसले चाहिँ गुरुले रक्सी खानु हो भन्दै। त्यसरी हामी चेलाबुलाले पार्टीमा पनि त्यही हो, नेतालाई कार्यकर्ताले गुरुहरूलाई धार्मिक संस्थामा चेलाहरूले विवादमा लगिदिने कामहरूमा हाल्नु हुँदैन। खास गरेर गुरुलाई राजनीति सबै खाले राजनीतिबाट अलग राख्नुपर्छ। त्यसो भने गुरुलाई कसैले पनि कमजोर गराउन सक्दैन। यही मात्रै गुरुलाई पनि मैले निवेदन गरेको छु यो कुरा। यसबाट कार्यकर्ताहरूलाई पनि राजनीतिमा बेसी इन्भल्भ नगरौँ भनेर भन्छु म। डिकेन्द्र भतिजलाई पनि मैले भने, डिकेन्द्रसँग कुरो गर्नु होला, उनलाई पनि म यस्तो कुरोहरू भन्छु। ऊ पनि पहिले त नेता नि कम्युनिस्ट पार्टीको है, तर अब असार सिंह दाई र म चाहिँ अत्यन्त मित्र भएकोले गर्दाखेरि अनि उनी हामी सँगै हुँदै पछि त गुरुको चेला भयो, अहिले त मभन्दा योग्य भइसक्यो, त्यस्तो छ। अनि त्यसैले गर्दाखेरि यही कुरा निवेदन गर्दै म मेरो चाहिँ कुरो सकेँ। अब तपाईँहरूको केही छ भने हजुरले इन्डिङ नोट दिनुभयो। त्यो इन्डिङ नोट साह्रै महत्त्वपूर्ण र सबैजना विश्वभरिका किराँत धर्मावलम्बीहरू शुभचिन्तकहरूले पक्कै सुन्नुभएको छ, हेर्नुभएको छ, नभए पनि भोलि हेर्नुहुनेछ। र त्यति मात्रै होइन, अझै गुरु सँगसँगै रहेर वरिपरि गुरुसँग जो कार्य गरिरहनु भएको छ उहाँहरूको लागि समेत पनि साह्रै महत्त्वपूर्ण कुरा यहाँले इन्डिङ नोटको रूपमा आजको मलाई लाग्छ यो यति लामो हाम्रो करिब 1 घण्टा चान्चुनको बसाइमा यो नै कडी हो, यो नै आजको सूत्र हो जस्तो लाग्छ कि गुरुलाई विवाद हुने ठाउँमा कहिले नलानु, गुरुलाई मार्ने पनि चेला नै हो, बचाउने पनि चेला नै हो। कति राम्रो शब्द छ यो, एकदमै इन्डिङ नोटको रूपमा रहिरहोस्, एउटा सूत्र हुनेछ। जो गुरुसँग भनौँ वरिपरि रहेर सराउन्डिङमा रहेर कार्य गरिरहनु भएको छ उहाँहरूले पनि यो कुरा सुन्नुहुनेछ, बुझ्नुहुनेछ। बुझ्नु भएको छैन भने ठन्डा दिमागले सोच्नुहोस्, तपाईँहरूले बुझ्नुहुनेछ। यो हाम्रो बेनुराज प्रसाईज्यूले जुन भन्नुभयो, उहाँ साँच्चैका सच्चा भक्त हुनुहुँदछ, साह्रै राम्रो एउटा भनौँ दार्शनिक कुरा समेत पनि उहाँले दिनुभयो। हजुरलाई धन्यवाद छ। अब हामी मेरो साथीसँग एकताल चिन्जान गराउँछु ल। ए हुन्छ नि, नमस्कार सर। नन्द प्रसाई भाउजू हो, मेरो चाहिँ घर मालिक। एकदम खुसी लाग्यो। हाम्रो त भेट भएको छैन, देखादेख छैन। अब दाजुभाइको मात्रै धेरैचोटि भेटभाट भयो, चाँडै देख्न पाऊँ, हामी त नजिकै पनि रहेछौँ है। हुन्छ, धन्यवाद छ। किनभने हरेक पुरुषहरू अगाडि बढ्ने क्रममा महिलाहरूको हात हुन्छ अरे, हजुरले सुन्दै हुनुहुन्छ? हरेक पुरुषहरू अगाडि बढ्ने क्रममा महिलाहरूको ठुलो हात हुन्छ अरे। तपाईँको पनि बेनुप दाई यो अवस्थासम्म पुग्न, दुईचोटिसम्म उहाँ सहायक मन्त्री, राज्य मन्त्री अवस्थासम्म पुर्याउन, गुरुलाई अरू त त्यो एक किसिमलाई पर छोडिदिउँ, तर गुरुलाई त्यस्तो अप्ठ्यारो स्थितिमा बचाउनु हुने हामी त साह्रै उहाँप्रति ऋणी छौँ। त्यो अवस्थासम्म पुर्याउने हात तपाईँको पनि अप्रत्यक्ष रूपमा पक्कै थियो होला, रहिरहनेछ भन्ने पनि हामीले ठानेका छौँ। पनि धन्यवाद छ। गुरुलाई हेर्ने त सुरुदेखि नै नन्दा नै हो, एकदम खुसी लाग्यो। जुम भर्चुअलमा पनि भेट्न पाइयो, यही त हो नि दाजुभाइको धेरै समयपछिको भेट। ओके ल, अब हामी कार्यक्रम अन्तिममा पुग्यौँ। यो फेसबुक पेजमा हाम्रो जहाँ लाइभ भइरहेछ त्यहाँनिर त्यस्तो कुनै कमेन्टहरू रहेनछ, शुभकामनाका सन्देशहरू मात्रै छ। मुख्य कुरो चाहिँ समय एकदम कम भयो, उहाँका कुराहरू सुन्नु एकदम मजा भइरहेको थियो, समय थप्नु पर्यो भन्ने कुराहरू चाहिँ रहेछ। पछि हामी सबैलाई यो कुरालाई मध्यनजर गर्दै उहाँहरूसँग हामी विस्तृत कुनै एउटा विषयलाई मात्रै लिएर बस्न सक्नेछौँ। तर अहिले चाहिँ यो बसी बिहालो भनेको यस्तै हो। बसी बिहालो भनेको होइन, चौधारीमा यस्तै गफगाफ हो, दाजुभाइको गफगाफ भने नि मैले, अनौपचारिक जस्तो गफगाफ, तर महत्त्वपूर्ण कुराहरू पनि निस्किन्छन् र त्यो दस्तावेजीकरणको लागि एउटा महत्त्वपूर्ण पाटो। किराँत धर्मको भोलि इतिहास लेखिँदाखेरि, किराँत धर्म गुरु र गुरुआमाको इतिहास लेखिँदाखेरि, उहाँको जीवनी लेखिँदाखेरि यी कुराहरू पनि महत्त्वपूर्ण हुन्छन् भन्ने ठानेर बेनुराज प्रसाईज्यूको सँग तपाईँले भोगेका तिता मिठा कुराहरू, गुरुसँगका अनुभूतिहरू, संस्मरणहरू चाहिँ सधैँ जीवन्त रहिरहोस्। एउटा भिडियोको रूपमा, किन टेक्स्टको रूपमा मात्रै, अब भिडियोकै रूपमा रहोस् न, किन जमाना अहिले पढ्ने होइन कि डिजिटल युग छ अब, त्यो त हो नि। गीत पनि त्यो गीत हेरेको भन्छ, सुन्नुपर्ने गीत हेरेको भन्छ, ल किताब पनि पढ्नुपर्ने सुनेको भन्छ। यस्तो जमानामा हजुरको धेरैजना साथीहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट भयो, ठाउँ ठाउँमा हुनुहुन्छ तपाईँहरू, आफ्नो कल्चर जोगाएर राख्नुहोस्। हामीहरू जुनसुकै जात जातिको भए पनि परदेशमा गएपछि सबै नेपाली।
ती सबै नेपालीलाई सङ्गठित गरेर राख्नुहोस्। अहिले मैले सबैलाई के भन्दैछु भने नेपालको पहिचान भनेको बुद्धिज्म हो, किराँत धर्म हो, हिन्दू धर्म हो। यसलाई हामीहरू समष्टि रूपमा ओमकार समाज भनेर भन्न सक्छौँ। दुर्भाग्य के छ भन्नुहुन्छ भने किराँत धर्मको जसले रक्षा गरेका छ उनीहरूसँग पनि अथाह सम्पत्ति छैन, हिन्दूहरूसँग पनि अथाह सम्पत्ति छैन र नेपालको बुद्धिस्टहरूसँग पनि छैन। अथाह सम्पत्तिले यी धर्महरूमा आक्रमण भइरहेको छ र यो धर्मलाई बस्न ज्यादै गाह्रो छ। त्यसैले त्यो सम्पत्ति, त्यो प्रवृत्तिबाट बाँच्नलाई ओमकार समाज सङ्गठित हुनुपर्ने आवश्यकता छ। यो चिजमा सबै तपाईँहरूले ध्यान दिनुहोस्। यो चाहिँ मेरो आफ्नो पर्सनल सोच भएकोले गर्दा तपाईँहरूलाई निवेदन गरे। तर अब बडो खुसी लाग्यो। ठिक छ हजुर, हजुरको त्यो रिक्वेस्ट हो, त्यो यो उहाँको रिक्वेस्ट हो। यद्यपि हामी चाहिँ आफूलाई ओमकार समूह अन्तर्गत भन्दैनौँ, ओतका, किनभने हामी ओत चलाउँछौँ, सुन्दा चाहिँ उस्तै उस्तै सुनिन्छ। यो उहाँको त्यो अघि मैले भने नि नियत चाहिँ सफा छ, त्यसले गर्दाखेरि नियततर्फ जाउँ, शब्दहरू कहिलेकाहीँ होइन, शब्दतिर नजाउँ होइन। अनि म अब यो जुम भर्चुअल जुन हाम्रो भिडियो कन्फरेन्सिङमा जोडिनु भएकोबाट केही कुरा छ भने, कसैको छ भने हात उठाउनु होला, केही जिज्ञासा छ भने। ल बेनुराज प्रसाईज्यू, यहाँ हाम्रो पञ्चराज योङगाङ हुनुहुँदो रहेछ। उहाँ चाहिँ अब राजनीतिक त नभन्नु होला, यो धार्मिक क्षेत्र भएकोले गर्दाखेरि उहाँ चाहिँ के भन्छ त्यहाँको एकतापाको माङिमको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ केही कुरा राख्न खोज्दै हुनुहुन्छ है। यहाँ चाहिँ कृपया राजनीतिक कुरा त्यहाँको माङिमको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले केही कुरा मैले चाहिँ एउटा सानो प्रश्न राख्न खोजेँ हजुरलाई होइन। हजुर त्यही त तपाईँले वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङज्यूबाट शब्दी तपाईँले लिनुभएको भन्ने मैले सुने। यो मैले यहाँ करेन्ट पनि राम्रो भएर सुन्न पनि पाइनँ हजुर होइन। अनि राष्ट्रिय जनगणना 2078 आउँदैछ, अनि यसमा अब धर्मको महलमा तपाईँले के लेख्नुहुन्छ होला भनेर मेरो सानो जिज्ञासा। सायद सोध्न त मिल्थ्यो कि मिल्थेन, तर यो विश्वभरिको उत्सव हाम्रो एकछिन पञ्चजीलाई रोक्न चाहे। यो अब व्यक्तिगत यो त कस्तो भने चुनाव आउँदैछ, भोट चाहिँ कुनमा लाउने भने जस्तो हो। त्यस्तो कुराहरू मैले अघि नै भनेको थिएँ होइन। अनि अर्को कुरा के हो भने उहाँ दीक्षित हुनु भएको होइन, उहाँ चाहिँ किराँत धर्मगुरुसँग अघि मैले सुरुमै होइन, उहाँले मैले सुरुमै यो के अरे सुरुवात गर्दाखेरि नै अलिकति भूमिका बाँधेको थिएँ। हाम्रो पञ्चजी हुनुहुन्थेन रहेछ, त्यसले गर्दाखेरि त्यो भूमिका बाँध्दाखेरि गर्ने गुरुलाई सहयोग गर्नेहरू सबै धर्ममा प्रवेश गर्नुपर्छ भन्ने नै छैन होइन, त्यस्तो आवश्यकता पनि छैन। उहाँ अर्को धर्ममा रहेर पनि गुरुलाई गुरु त मान्न पाउनु भयो नि त। किनभने गुरु भनेको त त्यो भनौँ आश्रमभित्र बसेका सीमित व्यक्तिहरूको मात्रै गुरु होइन नि त होइन। गुरु आश्रमभित्र बसेका केही सीमित संसारभरिको सबै व्यक्तिले म एउटा सानो कुरो भनिहाल्छु, के छैन। हजुर हजुर भन्नु न। दीक्षित भनेको के हो? दीक्षित भनेको ज्ञान हो। हजुर, त्यो ज्ञान मैले गुरुबाट पाएको छु, तपाईँहरूभन्दा बेसी पाएँ होला। तर त्यो ज्ञान उमेरले गर्दा, सङ्गतले गर्दा मैले तपाईँहरूले त्यति सङ्गत गर्न पाउनु भएन, कम भयो होला। त्यसो दीक्षित हुँदै चेला चिनी हुन्छ भन्ने छैन। दीक्षित नभइकन पनि त्यो ज्ञानलाई राम्ररी बुझ्यो भने त्यो दीक्षित सरह हुन्छ। रहेको कुरो जनगणनामा के लेख्ने त्यो तपाईँहरूको विवेकको कुरो। यसमा यो लेख भनेर देखिराखेको छु म, यो लेख भनेर कराइरहेको छु, त्यो होइन। तपाईँहरूले जे मन लाग्छ त्यो लेख्नुहोस् न, जे सत्य हो त्यो लेख्नुहोस्। अब कसैले किराँतै होइन किराँत नलेख्ने, कसैले किराँत हो किराँत लेख्ने, यसरी प्रेसर गर्यो भने यो त भोट मागे त होइन त, यो त पहिचान मागे हो। त्यसो गर्दा त्यो पहिचान मागे चिज भएकोले जे पहिचान हो त्यो लेख्नुहोस्। म पनि त्यही लेख्छु, मेरो जे पहिचान हो त्यही लेख्छु। देखिएको कुरोमा त्यही हो।
ठिक छ होइन, दीक्षितको तपाईँले अझै राम्रो परिभाषित गर्नुभयो, तर मैले सोधो अर्थ मात्रै त्यसो दिएको थिएँ कि किराँत धर्ममा प्रवेश गराउनेलाई चाहिँ किराँत धर्ममा दीक्षित गराएको भन्छन्, त्यो अर्थ मात्रै दिएको थिएँ। दीक्षित रूपमा त अब स्वभावैले उमेरको हिसाबले हजुरले धेरै पाउनुभयो नि, किनभने हामी त अलिक सानो भयौँ, कम। अब फुर्सदिया मान्छे भए बेसी गुरुसँग बस्न पाए, अब दीक्षा त पाइहाल्यो। फुर्सदिया त होइन, हजुरको धेरै उहाँसँगको लगाव मैले भने नि, तर तपाईँहरू अघिल्लो जन्ममै मैले अघि नै भने नि त, अघिल्लो जन्ममै अथवा यो जन्ममा आउँदाखेरि नै पहिले त्यसरी बाँडफाँड भएर आएको हुन्छ अरे कि माथिबाट। हामी त भन्छौँ कागेर अनि उहाँ भुमाङले त्यसरी पठाएको हुन्छ भने तपाईँ एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले तपाईँलाई ल्याए। अरू कोही हुनुहुन्छ कृपया व्यक्तिगत कुराहरू अनि राजनीतिक कुराहरू चाहिँ नल्याइदिनु होला। कोही हुनुहुन्छ हात उठाइदिनु होला। कोही हुनुहुन्न जस्तो छ। हाम्रो रामकुमारजी हुनुहुन्छ, रामकुमार देवी युकेबाट हुनुहुन्छ, उहाँ अनलाइन त हुनुहुन्छ तर सायद बाटोमा हुनुहुन्छ जस्तो छ। रामकुमार सिंह थेबेज्यू बेलायतबाट तपाईँ के लाइनमा आउन सक्नुहुन्छ? बाटोमा हुनुहुन्छ भने उहाँ बाटोमा हुनुहुन्छ जस्तो छ, अब विदेशमा अब होइन त्यस्तै छ हजुरलाई थाहा छ। बेलायतको उहाँ चाहिँ किराँत धर्म तथा योगदान सङ्घको अध्यक्ष पनि र हाम्रो यो भर्चुअली कनेक्टिङ किराँत जुन आयोजक छ त्यसको व्यवस्थापन प्रमुख पनि हो। र अहिले उहाँ पनि केही बोल्नुहुन्थ्यो होला, तर उहाँ सायद उहाँको हामीले समय अलिकति बढी लियौँ क्या, आज समय अलिकति बढी गएको छ। हजुरलाई मैले अलिकति बढी दुःख दिएँ, अन्यथा नठान्नु। बढी दुःख हुनु, म त कति आनन्द लागेको छ। यी एउटा टेबल कुर्सीमा बसेर अबुधाबी पुगिसके, लन्डन पुगिसके, अस्ट्रेलिया पुगिसके, सबै साथीहरूसँग यसरी भेट्नु भनेको एकतर्फ पुगे है। त्यसैले गर्दा यो यस प्रकारको मिटिङ लाभदायक हुन्छ विचार आदान प्रदानको क्रममा। अब यस्तै हो नवीन भाइ, कुरो के भने तपाईँहरू सबैसँग आज जुन सङ्गत गर्न पाएँ, सबै जति कुराहरू मैले सुनाउन पाएँ, अरू अब धेरै पछि पनि कुराकानी गर्दै जाउँला, भेट्दै जाउँला, सङ्गतका कुराहरू गर्नुला होइन। अहिले चाहिँ अब हामीहरू के गर्नु? अब हामी हजुरलाई धन्यवाद दिएर हामी बिदा माग्छौँ र हजुरले आज भनौँ आफ्नो व्यस्त समय दिएर पनि यहाँ आइदिनु भयो। हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ आयोजक समितिको तर्फबाट। मलाई ज्यादै खुसी लागिरहेको छ। तपाईँहरू सबैको अनुहार म हेरिराखेको छु। हजुर, कहीँ पनि गयो भने तपाईँहरूलाई भेट्यो भने चिन्छु जस्तो पो लाग्न थालिसकेको छ सबैलाई हेर्दै हेर्दै हेर्दै। हजुर त अब खाँटी, हजुर त म त भन्ने गर्छु हजुर त खाँटी राजनीतिक कर्मी। त्यसैले गर्दाखेरि त कसैको सोध्नु पर्यो नि, ए त्यो गाउँको फलानाको त्यो घरदेखि कता, त्यो ठुलो ढुङ्गा छ नि त्यहाँदेखि कता, एउटा रुख थियो नि त्यहाँदेखि कता भनेर थाल्नुहुन्छ होइन। किन तपाईँ खाँटी राजनीति कर्मी भनेमा हुने गुण मात्रै थियो। अनि भेट्दाखेरि टक्क धाप मारेर के छ हौ जेठा, के छ माइला होइन, सुरु एकदमै गाउँको एउटा फिल आउनु गर्ने अरे। तपाईँ अरूको बारेमा त यो कुरा गऱ्यो भने फेरि सकिँदैन कि, धेरै छ। त्यसले म त्यतातिर जानिनँ। हजुरलाई यस्तो समयको बावजुद पनि यहाँ आइदिनु भयो, समय दिनुभयो र केही कुराहरू विगतका कुराहरू राखिदिनु भयो। हामीले नसुनेका केही कुराहरू पनि हजुरले रहस्योद्घाटन गरिदिनु भयो, त्यो दरभित्रका कुराहरू। त्यसको लागि हजुरलाई आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। विशेष गरी भौगोलिक रूपमा हामी जतासुकै रहे पनि, देश विदेशमा होइन, भूगोलको सीमाले जतासुकै रहे पनि हामी एकै ठाउँमा रहनुपर्छ, जोडिनुपर्छ भने चाहिँ भर्चुअली रूपमा जोडिनु भनेर एउटा हाम्रो एउटा छ। यसले चाहिँ हामीले विश्वभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकलाई जोड्ने क्रम छ। यो चाहिँ विशेष गरी किराँत धर्मको प्रमोट गर्ने, प्रवर्धन गर्ने हिसाबले गरिएको हो र त्यो अर्थमा हामीले कार्यक्रम गरिराखेका छौँ। र तपाईँलाई धन्यवाद दिँदै यो हाम्रो फेसबुक पेजबाट लाइभ हेरिरहनु हुने समस्त दर्शक तथा श्रोताहरूलाई एवं यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनु भएका समस्त विभिन्न देशका प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र म भोलिको निम्ति दिन्छु है त। भोलि चाहिँ के अरे केन्द्रीय किराँत कलाकार झन्डै रोगले भेटायो कि जस्तो भइसक्यो होइन। केन्द्रीय किराँत कलाकार हुनुहुन्छ एकजना बहिनी होइन, उहाँ गायिका पनि। विशेष गरी पालाम गाउँदाखेरि मुटु नै छुन्छ क्या,
भोलि हामी सायद सुन्छौँ। उहाँले त्यो बहिनीले गीत गाइरहनु हुँदाखेरि मुटुभित्र हृदय नै छोएको भन्छ नि, त्यस्तो खालको हुन्छ। र उहाँ चाहिँ फक्ताङ आइडल पनि भइसकेको एकजना तिर्सना नेम्बाङ नाम भएको बहिनीलाई भोलि लिएर आउँछौँ। भोलिको कार्यक्रम चाहिँ हाम्रो आज जस्तो अलिक भनौँ चिन्तन मननको हुँदैन। भोलिको कार्यक्रम चाहिँ सङ्गीतमय किसिमको बनाउने कोसिस गर्नेछौँ। भोलि पनि यहाँहरू आइदिनुहोस् है भन्दै म निम्तो दिन चाहन्छु। र अन्त्यमा भन्न चाहन्छु, यो कोरोना कोभिड भनेको पनि किराँत धर्मको इष्टदेवी युमाकै अर्को रूप हो भन्ने हामीले ठानेका छौँ। गुरुले जहिले त्यही भनिरहनुहुन्छ अहिले हरेक प्रवचनमा। र त्यो युमाको नाममा चाहिँ पूर्वतर्फ फर्केर यो कोरोना चाँडै हटाइदिइहाल्नु भन्ने तरिकाले सोचेर होइन चाहिँ धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म प्रस्तुता माङ मिङसु हाङलिङदेन पनि बिदा चाहन्छु। सेवारो तुम्बै सेवारो किराँत हाङ साम साम यो देवारू नमस्कार।